नमस्कार। आज हामी तपाईहरुमाझ एकजना विशेष व्यक्तित्वलाई लिएर उपस्थित भएका छौं। उहाँ हुनुहुन्छ प्रोफेसर डाक्टर महेन्द्र लावती। अमेरिका स्थित मिशिगन युनिभर्सिटीमा उहाँ प्रोफेसरको रूपमा प्राध्यापनरत हुनुहुन्छ। त्यो भन्दा बढी उहाँ चाहिँ एकजना अनुसन्धानकर्ता, नेपालको राजनीतिक समावेशिता, लोकतन्त्र, प्रजातन्त्र लगायतको विषयलाई विश्वको परिवेशसँग पनि जोडेर लामो समयदेखि अध्ययन, अध्यापन र अभियानमा पनि जोडिनु भएको छ। त्यस हिसाबले उहाँलाई हामीले आज नेपालमा अलि फरक किसिमको प्राज्ञिक बहस, त्यो पनि नेपाली लोकतन्त्र र पहिचानको आन्दोलनलाई जोडेर आमन्त्रित गरेका छौं। महेन्द्र लावतीले थुप्रै किताबहरू, 2 दर्जन भन्दा बढी किताबहरूको सम्पादन गर्नुभएको छ। अनगिन्ती किताब आलेखहरू प्रकाशन गर्नुभएको छ र नियमित स्तम्भ नेपालका मुख्य मिडियाहरूबाट पनि लेख्दै प्रकाशन गर्दै आइरहनु भएको छ। प्रोफेसर लावती, स्वागत छ तपाईलाई हाम्रो कार्यक्रममा। तपाईको कार्यक्रममा मलाई बोलाउनु भएकोमा मेरो तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। प्रोफेसर लावती, अब हामी धेरै भूमिका नबाँधी यो एउटा स्वतन्त्र हिसाबले त्रिभुवन विश्वविद्यालयसँग जोडिएका विशेष अलि आलोचनात्मक चेत बोकेका विद्यार्थी, प्राध्यापक साथीहरू र केही अभियन्ताहरू मिलेर यो कार्यक्रम हामी अगाडि बढाउँदैछौँ। यो कार्यक्रम हाम्रो विशुद्ध समाज सेवा हो र यो हाम्रो बौद्धिक एउटा बहस गर्ने थलो हो। यो हामीले 3 दर्जन भन्दा बढी यस्ता कार्यक्रम गरिसकेका छौँ। नेपाली सन्दर्भमा पहिचानको मुद्दालाई निकै पेचिलो रूपमा आज पनि लिइरहेको छ, हिजो पनि लिइन्थ्यो, भविष्यमा पनि लिनेवाला छ। त्यसमा हामी अलि पछाडि आउँछौँ। त्योभन्दा अगाडि प्रजातन्त्रको इतिहास नेपालमा पटक पटक प्रजातन्त्र गुमेर फेरि प्राप्त भएको सन्दर्भमा अहिले पनि यो प्रजातन्त्रबाट लोकतन्त्रमा पुगिसक्दा लोकतन्त्र भनेकै चाहिँ नेपाली सन्दर्भमा के हो, के चाहिँ होइन? प्रोफेसर लावती, तपाईले बेला बेलामा लेख्दै पनि आइरहनु भएको छ। यसमा सर्वसाधारणले बुझ्ने तर प्राज्ञिक हिसाबले यसको परिभाषा प्रस्तुत गरिदिनु अनुरोध गर्छु। पहिलो प्रश्न, म तपाईलाई लोकतन्त्र बारे 2 तरिकाले म व्याख्या गर्छु। एउटा त साधारणतया बुझिने न्यूनतम मिनिमलिस्ट डेमोक्रेसी भनौँ न, न्यूनतम के हुनुपर्छ भन्ने कुरोहरू लिएर, हैन? अनि त्यसपछि यहाँ पहिचानको आन्दोलनको सवाल भएको हुनाले नेपाल जस्तो विविध देशमा, जातीय, भाषिक, सामाजिक विविधता भएको देशमा कस्तो किसिमको लोकतन्त्रहरू उपयुक्त हुन्छ भन्ने कुरोहरू म चर्चा गर्नेछु। र पहिलो चाहिँ नेपालमा र धेरै ठाउँमा पनि नयाँ लोकतन्त्रहरूमा यो लोकतन्त्र वा प्रजातन्त्र भनेको चाहिँ बहुमतको लोकतन्त्र हो, बहुमतले जे गर्छ त्यही ठिक हो भन्ने एउटा धारणा मान्छेले सम्झिन्छन्। र अंग्रेजीमा त्यो फेमस छ नि, बाई द पिपल, फर द पिपल, अफ द पिपल। तर त्यसलाई कसरी चाहिँ त्यो चाहिँ वास्तविक के हो भनेर भन्दाखेरि चाहिँ त्यो बुझाइमा अलिक कम छ। र प्राज्ञिक लेभलमा यो लोकतन्त्र र लोकतन्त्रीकरण पढ्ने प्राज्ञिक क्षेत्रका मान्छेहरूले चाहिँ लोकतन्त्रको 4वटा कम्पोनेन्ट छ भन्छन्, जसमध्ये बहुमतीय प्रोसेस एउटा कम्पोनेन्ट हो, एउटा प्रमुख कम्पोनेन्ट हो, तर एउटा कम्पोनेन्ट हो। अर्को चाहिँ अब गणतन्त्र वा रिपब्लिक वा शक्ति जनताबाट आउनुपर्छ भन्ने एउटा त्यो। अनि त्यो 2टा चाहिँ नेपालमा भएको देखिन्छ कुनै हदसम्ममा, हैन? तर तेस्रो र चौथो पक्ष, जस्तो तेस्रो पक्ष कन्स्टिट्युसनल डेमोक्रेसी, संवैधानिक लोकतन्त्र, त्यो भनेको के हो भने बहुमतको कुनै पनि बहुमत जित्ने मान्छेले एउटा नियम, कानुन र संविधानमा रहेर शासन गर्नुपर्छ। उसले नियम कानुन तोड्न सक्दैन, एउटा साधारण बहुमतको प्यारामिटर हुन्छ। र उसले पावर अब्युज गर्यो भने, निर्वाचित व्यक्तिहरूले पावर अब्युज गर्यो भने उनीहरूलाई एकाउन्टेबल गर्ने मेकानिजमहरू लोकतन्त्रमा हुन्छ र ती स्वतन्त्र, इन्डिपेन्डेन्ट र इम्पावर्ड हुनुपर्छ। जबकि प्रधानमन्त्रीले वा राष्ट्रपतिले पावर अब्युज गर्यो,
आफ्नो अख्तियारभन्दा बाहिर गएर दुरुपयोग गर्यो भने अरू विभिन्न केन्द्रका विभिन्न संस्थाहरूले संरचनाहरूले चाहिँ उनीहरूलाई चाहिँ एकाउन्टेबल गर्न सक्नुपर्छ भन्ने मान्यता हो यो कन्स्टिट्युसनल के अरे डेमोक्रेसीको उसले। अनि चौथो कम्पोनेन्ट यो पनि नेपालमा असाध्यै विक छ चाहिँ के हो भने लोकतन्त्रमा निश्चित रूपले राज्यलाई धेरै अधिकार हुन्छ तर राज्यले व्यक्ति वा समुदायको अधिकारहरू निश्चित कुनै अधिकारहरू उसले हनन गर्नु सक्दैन। एउटा व्यक्तिको आफ्नो आइडियोलोजी मान्ने कुरो, एउटा व्यक्तिले धर्म मान्ने कुरो, एउटा व्यक्तिको र समुदायको उनीहरूको विभिन्न सिभिल राइट्स भनेर भनिन्छ ती मान्ने कुरोहरू उसको सङ्गठन गर्ने अधिकारहरू त्यो चाहिँ राज्यले हस्तक्षेप गर्नु पाउँदैन। त्यो चाहिँ लिबरल डेमोक्रेसीले चाहिँ भनेर चाहिँ लिबरल डेमोक्रेसीको कम्पोनेन्टले गर्छ। त्यसकारण यो चाहिँ साधारण नेपालमा बुझ्ने चाहिँ खालि मान्छेले मैले बहुमत पाएँ मेरो पार्टीले बहुमत पाए अब मेरो पार्टीले जे गर्दा पनि हुन्छ भन्ने त्यो गलत हो। जस्तो तपाईँहरूले अहिले त विश्वमा धेरै चर्चित छ अमेरिकामा राष्ट्रपति ट्रम्पले अनेकौं कुराहरू गर्न खोजे तर उनलाई कोर्टले रोकेको छ के अरे तलको प्रदेशको सरकारहरूले रोकिदिएको छ टेरेका छैनन् उसको उल्टो काम गरिदिएका छन् र इभन आफ्नै मन्त्रालयको मन्त्रीले पनि उसले भनेको जस्तो गरेको छैन। जस्तो जेफ सेसनले पछि राजीनामा दिएर वा उसलाई हटाइएर गयो। त्यो सबै चाहिँ के हो भने एउटा बहुमत पाएको व्यक्ति सर्वस्व होइन। लोकतन्त्रमा चाहिँ निर्वाचित व्यक्तिहरू चाहिँ एउटा नियमित नियम कानुन र संरचना अनुसार चाहिँ उनीहरू चल्नु पर्छ भन्ने उदाहरण मैले खास उदाहरण दिएको मात्र। नत्र भने त राष्ट्रपति ट्रम्प अब संसारले पावरफुल देख्छ उसले त जे मनलाई त्यही गर्नु सक्नु पर्ने नि त तर उसको पनि हातहरू बाँधिएको छ उसले पनि कानुनमा रहेर मात्र काम गर्न सक्छ भन्ने कुरा। त्यस्तै नेपालमा पनि लोकतन्त्रमा त्यो हुनुपर्ने हो लिबरल डेमोक्रेसीमा। तर हाम्रो चाहिँ के छ भने नेताहरूमा पनि कार्यकर्ताहरूमा पनि मेरो पार्टीले बहुमत पाए हामीले जे गरे पनि हुन्छ र त्यो चाहिँ मैले खालि एउटा पार्टीलाई मात्र दोष दिएको होइन है धेरै पार्टीहरूमा चाहिँ त्यस किसिमका पार्टी र पार्टीका नेता र कार्यकर्ताहरूमा त्यस किसिमको गलत धारणाहरू छ। त्यसले गर्दा साधारणतया यो चाहिँ डेमोक्रेसीमा चाहिँ यसरी बुझ्न सकिन्छ। यसरी गरेको खण्डमा चाहिँ के हुन्छ भने इभन हार्ने मान्छेहरूको भनौँ न जो मतदाताले हार्ने पार्टीलाई भोट दियो त्यो मतदाताको पनि हक अधिकारहरू लुछिँदैन हक अधिकारहरू सुरक्षित हुन्छ र त्यस्तै नियममा खेल्यो भने त्यस्तै स्वच्छ नियममा खेल्यो भने हार्ने पार्टीले पनि अर्कोपल्ट चुनाव जित्न सक्छ र यसरी पालै पालो पार्टीहरूले चुनाव जित्यो भने सबै जनताको आकाङ्क्षाहरू कुनै न कुनै समयमा त्यो पूर्ति हुन्छ। नत्र भने त एउटै पार्टीले सधैँ चुनाव जित्यो भने त त्यो चुनाव जित्ने पार्टी र उसलाई भोट गर्ने जनताको नागरिकहरूको चाहनाहरू चाहिँ पुरा गर्ने भयो तर अन्य चुनाव हार्ने दलहरूलाई भोट दिने जनताको त नागरिकको त हक अधिकारहरू उनीहरूको चाहनाहरू पुरा भएन। त्यसले गर्दाखेरि चाहिँ लोकतन्त्र अध्ययन गर्ने यो विज्ञहरूले अर्को एउटा के भन्नुहुन्छ भने लोकतन्त्र वास्तविक रूपले कुरा गर्ने भने अल्टरनेसन अफ पावर चाहिँ आलो पालो हुनुपर्छ। त्यसो गर्दा घरि एउटा समुदायको घरि एउटा दलको समर्थकको आकाङ्क्षाहरू पुरा हुन्छ अर्को चुनावपछि अर्को दलको मतदाताहरूको अर्को विचारधाराको मान्छेहरूको के उहरू पुरा होला र त्यसो गर्दा चाहिँ अनि बल्ल फर द पिपल बाई द पिपल अफ द पिपल किन अब त सबैको आउने भयो नि त एकैपल्ट एउटै चुनावपछि नहोला तर अल्टरनेसन अफ पावर भयो भने चाहिँ सकेसम्म धेरै मान्छेहरूको चाहनाहरू लोकतन्त्रले बिस्तारै सम्बोधन गर्छ। सबैलाई चुनाव जित्ने सम्भावना भएको हुनाले किनभने चुनाव धाँधली गरेर जित्नु पाइँदैन त्यो निर्वाचित मान्छेहरू पनि कानुनमा रहेर शासन गर्नुपर्छ र त्यसरी भयो भने चाहिँ लोकतन्त्र लेजिटिमेट वैधानिक बन्छ सबैको आँखामा होइन यसले मेरो हित गर्ने रहेछ यो रिजिमले यो चाहिँ सिस्टमले भनेपछि अनि उनीहरूले समर्थन गर्न थाल्छन् वा समर्थन गर्छन् र त्यसरी नै लोकतन्त्र बढी रेस्पोन्सिभ अन्य रिजिमहरूभन्दा अन्य सिस्टमहरूभन्दा
बढी रेस्पोन्सिभ र एकाउन्टेबल नागरिकप्रति एउटा चुनाव भर्टिकल एकाउन्टेबिलिटी, तलको माथिहरूबाट त्यसलाई एकाउन्टेबल बनाइन्छ। अर्को चाहिँ हराइजन्टल एकाउन्टेबिलिटी भन्छ, निर्वाचित मान्छेहरूलाई निर्वाचनको बिचमा पनि निर्वाचित नेताहरूले फटाइ गरे भने, अख्तियारको दुरुपयोग गरे भने, भ्रष्टाचारमा गयो भने चाहिँ उसलाई त्यही त्यहाँको स्थापित केन्द्रीय अन्य संरचनाहरूले उसलाई कारवाही गरेर उसलाई रेस्पोन्सिभ, उसलाई जवाबदेही बनाउँछ भन्ने चाहिँ मान्यता हो। तपाईको आलेखहरू प्रशस्तै रहेछन् र एउटा आलेख चाहिँ जर्नल आर्टिकल मास्टर्स डिग्री अङ्ग्रेजी केन्द्रीय विभाग अथवा अङ्ग्रेजीको नेपाल स्टडिज भन्ने सब्जेक्टमा देशभरि पढाइ हुन्छ। त्यहाँ तपाईको डेमोक्रेसी, इथनिसिटी अनि एक्सक्लुजन र डेमोक्रेसी इन नेपाल भन्ने रहेछ। त्यो पढिसकेपछि हाम्रो विश्वविद्यालयको अध्ययनशील युवाले तपाईले लेख्नु भएको भेटे जति सबै आलेख पढेपछि उहाँले भन्नुभयो, दिपाङ्कर स्नेहाङ हो उहाँको नाम, मास्टर्स डिग्री 3rd सेमेस्टरमा पढ्नुहुन्छ अङ्ग्रेजीको, तपाईको आलेख सबै पढ्दा त डर पो लाग्दो छ सर भन्नुभयो। कारण तपाईले नेपालको प्रजातन्त्र निकै खतरामा छ, यो फेरि ठुलो सङ्कटमा छ, फेल हुन सक्ने सम्भावना धेरै छ भनिरहनु भएको रहेछ। भनेपछि यो विश्वभरि नै प्रजातन्त्र सङ्कटमा छ कि नेपालमा मात्रै छ र यो के कारणले सङ्कटमा छ? किन यो डरलाग्दो किसिमले सङ्कटमा देखिरहनु भएको छ तपाईले? यो म विश्वको सरसर्ती छोटो कुरा गरेर नेपालमा आउँछु। यो संसारभरि लोकतान्त्रिकरण, नयाँ लोकतन्त्रहरूलाई अध्ययन गर्ने मान्छेहरूले चाहिँ लोकतन्त्र कन्सोलिडेट हुने, लोकतन्त्र अझ मजबुत हुने ती देशहरूमा चाहिँ दुईटा चुनौती छ भन्छन्। उनीहरूले के पायो भने लोकतन्त्र आउँछ तर लोकतन्त्र फेल चाहिँ एउटा गरिब देशहरूमा हुन्छ हैन। गरिब देशहरूमा, असंख्य धेरै गरिब देशहरूमा एकपल्ट दुईपल्ट लोकतन्त्र फेल भएको छ, एउटा गरिबीको कारणले गर्दाखेरि। धनी देशहरूमा चाहिँ लोकतन्त्र आएपछि, लोकतन्त्र नआउनु सक्छ सिङ्गापुर जस्तो देशहरूमा, तर लोकतन्त्र आएपछि ती चाहिँ मजबुत हुन थाल्छन् भन्ने चाहिँ पाएका छन्। एउटा कारण, एउटा च्यालेन्ज गरिबी भनौँ न। अनि अर्को च्यालेन्ज चाहिँ उनीहरूले के पाएको छ भने विविधता, जातीय विविधता, भाषिक विविधताहरू उनीहरूले पाएका छन् हैन। जातीय र भाषिक विविधता भएको देशमा पनि लोकतन्त्रहरू फेल खाएका छन् भनेपछि यसले के देखाउँछ भने नेपाल गरिब पनि छ, नेपालमा धेरै जातीय विविधता पनि छ। त्यसले गर्दा नेपालमा लोकतन्त्र संस्थागत हुनुको लागि, लोकतन्त्र मजबुत हुनुको लागि दोहोरो च्यालेन्ज छ हैन। तर पनि संसारमा हामीले के पायौँ भने केही देशहरूले चाहिँ उनीहरू गरिब थिए, उनीहरू विविध थिए र पनि थोरै देशहरूले चाहिँ लोकतन्त्रलाई सुदृढ गर्नतिर उनीहरू गर्न सके। हामी इन्डियाकै उदाहरण ल्याउँ। इन्डिया त 1950 मा गरिब देश हो, अहिले पनि गरिबै छ भन्न सकिन्छ, धेरै विविधतापूर्ण देश हो हैन। र पनि इन्डिया त लगातार रूपले चुनाव त सञ्चालन गरिरहेको छ र त्यहाँको त्यसै कारण संसारभरिका धेरै देशहरू चाहिँ गरिब र विविधता भएको देशहरूमा चाहिँ लोकतन्त्र फेल खाएको हुनाले र इन्डियामा चाहिँ फेल नखाएको हुनाले धेरै लोकतन्त्रीकरण पढ्ने मान्छेहरूले, अध्ययन गर्ने मान्छेहरूले इन्डियालाई हेरेर हामी के गर्न सकिन्छ भनेर उनीहरूले धेरैले अध्ययन गरेका छन्। त्यसले गर्दा मलाई नेपालको सन्दर्भमा चाहिँ विशेष गरी यो जातीय विविधताको सवालमा हेर्दाखेरि चाहिँ त्यो जुन चाहिँ जातीय विविधता संसारभरिका देशहरूले अपना छन्, त्यस्ता देशहरूले कस्तो किसिमको लोकतान्त्रिक व्यवस्था अपनाए, त्यो लोकतान्त्रिक अवस्था बेलायतले अपनाएको, अमेरिकाले अपनाएको भन्दा केही फरक छ हैन। र लोकतान्त्रिक डेमोक्रेटाइजेसन स्कलर्सहरूको भनाइ चाहिँ के हो भने नेपाल जस्तो विविधतापूर्ण देशहरूले अपनाउने लोकतन्त्र भनेको विशेष प्रकारको हुनुपर्छ। त्यसो भएको खण्डमा चाहिँ लोकतन्त्र सुदृढ हुने सम्भावना बढेर जान्छ। नत्र भने चाहिँ यदि बेलायत, अमेरिका जस्तो देशको लोकतन्त्र नेपालले अपनायो भने चाहिँ त्यो चाहिँ फेल हुने सम्भावना धेरै हुन्छ। यो किन भनेर भन्दाखेरि म नेपालकै उदाहरण दिएर चर्चा गर्छु।
नेपालमा तपाईँ दलगत रूपले अल्टरनेसन अफ पावर, मैले अहिले आलो पालोको कुरा गरेँ नि, लोकतन्त्रमा आलो पालो भयो भने सबै विचारधारा मान्छेहरूको भने कुनै न कुनै रूपमा राज्यले सुनवाई गर्छ भन्ने कुरो। तपाईँ जातीय रूपले हेर्नुहोस्, 1947 सालपछि लगभग अब हामी कहाँ 20-30 वर्ष पुग्न लाग्यो। 30 वर्षमा प्रधानमन्त्री को भयो नेपालमा भनेर भन्दाखेरि एउटै जातिको, खस आर्यको, त्यसमा पनि प्राय जसो पुरुष बाहुनहरू, ब्राह्मण पनि नहुन्, ब्राह्मणभन्दा मधेसका पनि गनिने भए, पहाडका पुरुष बाहुनहरू र केही क्षेत्रीहरू चाहिँ भए भनेपछि त जातिगत रूपमा त आलो पालो भएको छैन नि त। र त्यसले चाहिँ के गर्छ भने चाहिँ त्यो किन आलो पालो चाहिन्छ भनेर उनीहरूले भनेको चाहिँ आलो पालो भएन भने त्यो लोकतन्त्रमा पर्मानेन्ट मेजोरिटी र पर्मानेन्ट माइनोरिटी बन्छ। अनि पर्मानेन्ट मेजोरिटीले सधैँभरि उसले भनेको, चाहना गरेको, उसले यो देशलाई के ठिक छ, यो समाजलाई के ठिक छ, अहिले भनौँ राम्रै नियतले काम गरे रे, राम्रै कुराहरू गरे रे, अहिले नेपालमा भएको समस्याहरूलाई एकछिन बिर्सौँ होइन, राम्रै नियतले काम गरे रे भने पनि एउटा जातिले उसले सोचेको आधारमा उसले नीति र नियमहरू बनाउँछ। ल स्कुलहरूमा संस्कृत पढाउनु पर्यो, अहिले त्यही देखिएको होइन त। संस्कृत एउटा अनुसन्धानको भाषा हो, संस्कृत पढ्ने मान्छेले, अध्येताहरूले पढ्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर एउटा बालबालिकाहरूलाई थप भाषा जो चाहिँ संसारको एभ्रिडे लाइफमा कहीँ पनि बोलिँदैन, मान्छेहरूले किन त्यसलाई पढाउनु पर्छ भने, किनभने उनीहरूको सोचमा, उनीहरूको सोसलाइजेसन, उनीहरूको हुर्काइ, उनीहरूको ग्रुपको इन्ट्रेस्ट, उनीहरूको धर्म आदि इत्यादिले चाहिँ संस्कृतलाई असाध्य महान सम्झिन्छ, संस्कृत पढाउनु पर्छ भनेर उनीहरू सोचेका छन्। त्यसले गर्दा खालि एउटा जातिले भनेको नियम कानुनहरू अहिले आइरहेको छन्। यसो भएपछि के हुन्छ, अन्य जातिहरूलाई त त्यो मन परेको छैन, तर उनीहरू राज्यमा छैनन्, राज्यमा नभएपछि उनीहरूले त्यसलाई परिवर्तन गर्न सक्दैनन्। परिवर्तन गर्न एउटा लोकतन्त्रले 30 वर्षसम्म तपाईँको आकाङ्क्षा पुरा गरेन भने त्यो व्यक्तिको लागि त्यो लोकतन्त्र त मतलब भएन नि त, उसको लागि त्यो वैधानिकै भएन। लोकतन्त्र भनेको त हाम्रो पनि कुरा सुन्नै हुन्छ, हाम्रो पनि आवश्यकताहरू पुरा हुन्छ भन्ने मान्यताले मान्छेले समर्थन गर्ने हो। तर लोकतन्त्र भनिएको छ हाम्रो त कुनै कुरै नसुन्ने हुने रहेछ, खालि अर्को जातिको मात्र कुरा सुन्ने हुन्छ। हामी चाहिँ सधैँभरि पर्मानेन्ट माइनोरिटी हुने रहेछौँ, अर्को जाति सधैँभरि मेजोरिटी हुने रहेछ वा सधैँ शासनमा हुने रहेछ भनेर विश्वास त्यो मान्छेमा त एक दुई चुनावपछि त हुन्छ, पहिलो चुनावमा नसम्झेला, तर बारम्बारको चुनावले ती नतिजा दियो भने त मान्छेले त्यो सम्झिन्छ। अनि लोकतन्त्र वैधानिक उसको आँखामा, उसको दृष्टिमा, उसको समुदायमा त्यो लोकतन्त्र वैधानिक हुँदैन। तपाईँ श्रीलङ्कामा हेर्नुहोस् न, श्रीलङ्कामा पनि घरिघरि त्यो चुनाव भइरहेको छ। त्यहाँ पनि लगभग प्रत्येक चुनावमा होइन, तर दलहरूले आलो पालो गरिरहेका छन्। तर के भयो, त्यो दुईटा शासन गर्ने दलहरू दुईटै सिन्हालिस बुद्धिस्टहरूको दल भयो होइन। दुईटै दलमा सिन्हालिस बुद्धिस्टहरूले गरेको छन्। उनीहरू विचारधाराको आधारमा, लेफ्ट र राइटको आधारमा होइन, उनीहरू फरक छन् त्यो दुईटा दलहरू, तर शासन गर्ने जाति एउटै छ, सिन्हाली बुद्धिस्टहरू। अनि उनीहरूले सुरुमा 50s मा आफ्नो भाषालाई मात्र राज्यको भाषा बनाए, पछि 70s मा संविधान संशोधन गरेर उनीहरूले आफ्नो धर्मलाई विशेष प्रिभिलेज ठाउँमा राखे वा इन्डाइरेक्टली नेपालमा जस्तै त्यसलाई राज्यकै धर्म बनाए होइन। तामिल हिन्दूहरूले नर्थ इस्टमा हामीलाई के अरे अटोनोमी देऊ, फेडरलिजममा जाउँ भनेर माग गर्दा इन्कार गरे होइन। त्यसो भनेपछि त अनि त्यसपछि 1980 देखि त त्यहाँ त ठुलो 30 वर्ष लामो, 29 वर्ष लामो ठुलो जनयुद्ध भयो। किनभने सुरुमा तामिलहरूलाई पनि आज त्यो लोकतन्त्रले काम गर्छ। त्यतिखेर तामिलहरूले उनीहरूले मोजरेट तामिल पोलिटिकल पार्टीहरूलाई पार्लियामेन्टमा पठाउँथ्यो। तर जब मोजरेट तामिल पार्टीहरूले तामिल जनताको आकाङ्क्षाहरू, उनीहरूमा भएको विभेदहरू हटाउन सकेन कि उनीहरू सधैँ सानो जाति, लगभग 15-20% जनसङ्ख्या भएको जाति, उनीहरूको त कहिले बहुमत नपुग्ने होइन। बहुमत नभएपछि उनीहरूले केही गर्न सकेन। नसकेपछि तामिल जनताले त्यहाँको प्रभाकरण र उनका उग्रवादी मान्छेहरूलाई समर्थन गर्न थाले, दललाई। अन्त 30 वर्ष लामो शासन भयो।
लगभग 1 लाखभन्दा बढी मान्छेहरू मरे। अब कति धनजनको अरू ध्वस्त भयो। त्यसले गर्दा त्यस्तो बहुमतीय प्रणालीका लोकतन्त्र चाहिँ बहुजातीय देशमा काम गर्दैन। त्यो एकल जातीय देशहरूमा त्यस्तो काम गर्न सक्छ हैन, बहुमतीय प्रणाली। तर बहुजातीय देशमा चाहिँ सबै जातिहरूलाई सत्ताको एक्सेस गर्ने, पहुँच गर्ने, उनीहरूको कुराहरू सुनवाई गर्ने चाहिँ लोकतन्त्र भयो भने सबैले त्यो लोकतन्त्रलाई वैधानिक मान्छ, त्यो लोकतन्त्रले सबै जातिहरूको आकाङ्क्षाहरू पुरा गर्छ अनि बल्ल सफल हुन्छ। नत्र भने संसारको इतिहासको आधारमा हेर्ने हो भने नेपालमा अहिले जुन किसिमको बहुमतीय प्रणालीका लोकतन्त्र अपनाइएको छ त्यो चाहिँ मेरो विचारमा चाहिँ संसारको लिटरेचर हेर्ने भने चाहिँ त्यो चाहिँ हामीलाई यो देशलाई अधोगतितिर लाने टाइपको लोकतन्त्र हो। प्रोफेसर लावती, मिन बहादुर बगाले र बिना ढकाल मास्टर्सकै विद्यार्थीहरू हुनुहुन्छ, तपाईँको टेक्स्ट पनि पढ्नु भएको। भारतको यति राम्रो नमुना रहेछ कि त्यहाँ एउटा सांस्कृतिक पहिचान, भाषिक भौगोलिक पहिचान सहित चाहिँ संघीयतामा जान भारतमा त्यहाँ सफल भयो, जहाँ 80% हिन्दू छ। नेपालमा पनि त्यही हाराहारीमा हिन्दू समुदायहरू छन्। त्यस्तो संघीयतामा जान केले रोक्यो नेपालमा? किन यस्तो ठुलो भाँडभैलो भयो? कारण भित्री के होला भन्दै सोध्नु भएको छ। अब त्यो कारणमा विभिन्न जानु सकिन्छ, तर त्यो कारण भन्दा म यो भारतको एउटा सबल अर्को पक्ष है के हो भने अघि उहाँहरूले भने जस्तै भारतमा अब उत्तर भारतमा त लगभग हिन्दी बोल्ने, हिन्दी भाषीहरू, हिन्दी बुझ्ने त्यहाँ लगभग 40-45% जनताहरू छन् हैन। उनीहरूको लागि एउटै प्रदेश बनाउनु सकिन्थ्यो। तर भारतले बुद्धिमत्तापूर्वक के गर्यो भने चाहिँ उत्तर भारतमा विभिन्न प्रदेशहरू बनायो, थुप्रै प्रदेशहरू बनायो। त्यो एउटै जाति, ठुलो जातिको एउटा प्रदेश बनायो भने के हुन्छ अरे भने के संसारमा भएको देखिएको छ भने त्यो जातिले केन्द्रलाई क्याप्चर गर्छ, किनभने त्यहाँदेखि सबभन्दा बहुमतमा जान्छन्। यो प्रत्यक्ष निर्वाचन प्रणालीले भारतको यो उत्तर भारतको प्रदेशहरूलाई, हिन्दी भाषा बुझ्ने प्रदेशहरूलाई एउटा बनाएको भए त्यहाँको लगभग 40-45 जनसङ्ख्याले केन्द्रमा बहुमत चुनाव जिताइदिन्थ्यो। उनीहरूको जुन निर्वाचन प्रणाली छ नि त्यसले जिताइदिन्थ्यो भनेपछि। अनि त्यस्तोमा के हुन्छ अरे भने चाहिँ केन्द्र क्याप्चर गरेपछि केन्द्रदेखि रिसोर्सेसहरू उनीहरूले फेरि उनीहरूलाई त चुनाव जित्नु छ, आफ्नै प्रदेशतिर फिर्ता गर्छन् रे। अनि अघि फेरि पनि उनीहरूले आफैले ठिक सम्झेको कुराहरू चाहिँ लागू गर्छन् रे हैन। त्यसले गर्दा फेरि अरूमा असन्तुष्टि आउँछ। त्यसले गर्दा त्यस्तो एउटा ठुलो जातिलाई एउटा ठुलो प्रदेश चाहिँ बनाइनु हुँदैन। सोभियत युनियन कोलाप्स हुनुको एउटा प्रमुख कारण चाहिँ रसियन्सहरूको लागि चाहिँ एउटा ठुलो प्रदेश, 51% जनसङ्ख्या भएको, लगभग 70-75% जमिन ओगटेको चाहिँ रसियनहरूको एउटा इकाइ बनाइयो हैन। त्यसले गर्दाखेरि चाहिँ रसियालाई संघीयता भनियो, तर सधैँ सोभियत युनियनलाई। तर रसियन्सहरूले चाहिँ त्यो संघीयताले आफूले भनेको जस्तो गरेको हुनाले अन्य जाति र समुदायहरूमा चाहिँ असन्तुष्टिहरू भित्रभित्र बढ्दै गएको, उनीहरू बोल्न नपाउने। त्यसले गर्दा एकैपल्ट सोभियत युनियन कमजोर हुँदाखेरि त्यो विस्फोट भयो भन्ने छ। अब तपाईँ नेपालमा चाहिँ किन भएन, भारतमा किन भयो भनेर हेर्दाखेरि तपाईँ भारतको इतिहासमा हेर्नुभयो भने पनि भारतमा पनि नेहरूले भाषाको आधारमा, जातको आधारमा उसले संहिता दिनु खोजेको थिएन। ऊ त नेहरू त आफूलाई मोडर्निस्ट सम्झिन्छ होइन। यो भाषा, यो धर्म, यो ट्रेडिसनल, यो पुरानो चिज हो, यो काम नलाग्ने चिज हो। अब त हामी त आधुनिकताको उसमा हिँडेको मान्छे, त्यस्तो कुरामा पनि विश्वास गर्ने, चट्ट मिलेको साइजको बनाउँ न भन्ने उसको चाहना होइन। र उसले अब ऊ प्रधानमन्त्री, अन्त उसले पनि खेल त खेल्छ नि। नेहरूले नेपालमा जस्तो नेताहरूले पनि खेले। नेहरूले सुरुमा एउटा के अरे त्यो सिफारिस गर्ने कमिसन बनायो। त्यो कमिसनमा उसले को राख्छ? उसको कुरा खाने मान्छेहरू राख्छ। किनभने यो साइन्टिफिक कमिसन आदि इत्यादि एक्सपर्ट कमिसन भन्छ नि, त्यो त वैधानिकता दिने माध्यम हो।
एउटा राजनीतिक व्यक्तिले ल मेरो विचारमा यो ठिक छ ल यसो गरौँ भन्नुको सट्टा होइन यो त विज्ञहरूले भनेको है, यो त विज्ञहरूका आधारमा अध्ययनको आधारमा भन्यो भने त्यो त वैधानिक तरिक बेच्न सजिलो हुन्छ नि त। नेहरूले त्यसै गरे, ठुलो विरोध भयो भाषाको सवालमा, ठुलो विरोध भयो दक्षिण उसमा होइन। अनि त्यसपछि नेहरूले ल ठिकै छ त तिमीलाई चित्त बुझ्दैन, उनले अर्को फेरि त्योभन्दा पावरफुल के अरे त्यस्तो कमिसन बनाए। त्यो कमिसनले पनि नेहरूकै जस्तो कुरा ल्याउँछ, त्यो त नेहरूले बनाएको कमिसन हो। त्यसपछि चाहिँ आन्ध्र प्रदेशको एउटा गान्धीयन मान्छे चाहिँ लगभग 50 दिनसम्म अनसनमा बसेपछि उनको मृत्यु भएपछि चाहिँ त्यो भाषिक र त्यो संहिताको आन्दोलन, भाषाको सुरुमा भाषाको आधारमा हुनुपर्छ नि दक्षिण भारतमा माग थियो, त्यसको आधारमा ठुलो आन्दोलन भएपछि नेहरूले थेक्न सकेनन्। नेहरूले के भन्यो भने ए जनताकै अब चाहना यो छ भने, जनताहरू यत्रो सडकमा उत्रिन्छन् भने, र नेहरूलाई मान्छेले के लिबरल डेमोक्रेट थिए भनेर मान्छ के, उसले विपक्षीको कुरा सुन्ने, छलफल गर्ने, उनको त्यो प्रवृत्ति एटिट्युड डेमोक्रेटिक एटिट्युड थियो भनेर भन्छन् होइन। त्यसले गर्दा उनले नेपालमा जस्तै गर्नु खोजेको, तर जब जनताको प्रेसर आयो उनले त्यसलाई मन नलागी उनीहरूले सिरोकारी गरे। नेपालमा चाहिँ के हो भने ठिक्क त्यसको उल्टो। तपाईँ पहिलो संविधान सभामा हेर्नुहोस्, 14वटा प्रान्तको सुझाव, लामो छलफलपछि है, एउटा नेताको रहरले होइन है, लामो छलफलपछि लगभग 1.5 वर्षपछि होइन, 2 वर्ष पुग्नुभन्दा अगाडि चाहिँ त्यो उसले सिफारिस गर्यो होइन समितिले। त्यसपछि बल्ल आयोग बनायो। आयोगले पनि त्यही पहिचान र उसको आधारमा, दुईटा आधारमा, सामर्थ्यको आधारमा 10% 10वटा प्रदेशको सिफारिस गर्यो। हाम्रो नेताहरू त्यो मान्न तयार हुनुहुन्न। छलफलले बदे अब संविधान सभाले गरेको छलफल पनि मान्नुहुन्न, आयोगले सिफारिस गरेको पनि मान्नुहुन्न, ठ्याक्क गोजीदेखि निकाल्नुहुन्छ। र त्यो गोजीदेखि निकालेको पनि कस्तो हो भने अब त्यहाँ हेरौँ न, त्यो नेपालको संविधान लास्टमा फाइनल रूपमा निर्णय गर्ने, छलफल गर्ने, त्यसलाई ड्राफ्ट गर्ने नारायण काजी जस्ता 1-2 जना अब्बाद बाहेक सबै पुरुष बाहुनहरू थिए क्या त्यसमा। प्रचण्ड हेर्नुहोस्, सुशील कोइराला हेर्नुहोस्, केपी ओलीहरू, अन्य एमालेको नेताहरू हेर्नुहोस्, भीम रावल हेर्नुहोस् होइन, 1-2 जना क्षेत्रीयहरू थिए, 1-2 जना बादमा नारायण काजीहरू थिए। 10-12 जना मध्येमा अब सिटौलाहरू हेर्नुहोस् होइन, सबै चाहिँ पुरुष बाहुनहरू थिए। अन्त कृष्ण सिटौलाले त भन्नुभएको छ यो के अरे मेरो आमालाई चाहिँ गाई नभई नहुने, अनि मैले चाहिँ गाई राखिदिएँ के भनेर भन्नुभएको छ होइन। त्यो त उहाँको आमा, अरूको आमाको, अरू नेपाली नागरिकको आमाले के भन्छन् त? यहाँ त गाई खाने मान्छेहरू नेपालमा छन् होइन। उनीहरूलाई त्यो आफ्नो कर्म गर्न, आफ्नो पहिचानको लागि गर्न चाहिने मान्छेहरू छन्। त्यसले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ के देखियो भने चाहिँ हाम्रा नेताहरूमा एउटा एकदम संकीर्णता, नागरिकको नाम लिने अनि आफूले गरेको कुरो लाद्ने एउटा जुन संकीर्ण एउटा अभ्यास छ, वा उहाँहरूमा लोकतान्त्रिक आचरण र लोकतान्त्रिक एटिट्युडहरू जुन कम छ, त्यसले गर्दा उहाँहरूले चाहिँ यो यस किसिमको अहिले जुन किसिमको संहिता आयो, जुन किसिमको संविधान ल्यायो, जस्तो यो 7 प्रदेशको संविधान के अरे संघीय खाका ल्यायो है, त्यो चाहिँ जनताले, नागरिकले नचाहँदै उहाँहरूले ल्याउनु भएको। त्यसो भए प्रोफेसर लावती, तपाईको अनुसन्धानहरूले पनि देखाएको रहेछ कि काहीँ 4वटा 7वटा प्रदेश हुँदा पनि पछि चाहिँ 20औं प्रदेश थप्दै लगिएको, 80सम्म प्रदेश पनि बनेको कुनै राज्यमा, भारतमै पनि बिस्तारै प्रदेशहरू जनताको माग अनुसार बढ्दै गएको, के नेपालमा पनि त्यस्तै गरी बढ्नेवाला छैन त? अहिले 7 प्रदेश गोजीबाटै झिकेर ल्याइएर देखाइए पनि तपाईको राम्रो प्रश्न गर्नुभयो होइन। तपाईँले नेपालमा यो संवैधानिक संशोधनको प्रक्रिया हेर्नु भने त्यहाँ एकदम अचम्मको छ क्या। सबै संविधानको सबै त्यो प्रियाम्बलको त्यो मेन कुरोहरू बाहेक अरू सबै कुरो तपाईँ 2/3 संशोधन गर्न सकिने व्यवस्था छ। संघीयता सम्बन्धी उसको सिमाना, उसको नामाङ्कन, उसको अधिकारहरू सम्बन्धी चाहिँ 2/3 को साथसाथै अन्य 2टा चाहिँ प्रावधानहरू राखेको छ।
प्रोफेसर लावती, तपाईँ यो सन्दर्भ नि जोड्नुहोस् त। भारतमा पहिलोचोटि संहिता लागू हुँदा कतिवटा प्रदेश थियो अनि कसरी त्यो एक्सटेन्ड हुँदै गयो? यहाँ चाहिँ जस्तो प्रावधान राखे पनि के त्यस्तै सम्भव छैन? भारतको पनि सन्दर्भ जोडिदिनुहोस् त। एउटा भारतमा 14 देखि अहिले लगभग 28 वटा प्रान्तहरू बनाइएको छ र भारतमा चाहिँ नयाँ प्रान्त बनाउनु सजिलो तरिका अपनाएको छ। जस्तो केन्द्रको हाउसले मेजोरिटीले चाह्यो भने, द्वितीय बहुमत पनि होइन है, उनीहरूको अर्को संविधानको अन्य कुराहरूमा द्वितीय आदि इत्यादि छ, तर प्रदेश थप्नु परेको खण्ड भने दुईटा हाउसले बहुमतले निर्णय गरेको खण्डमा भारतमा अर्को प्रान्त बन्छ, नयाँ प्रान्त बन्छ होइन। त्यसले गर्दाखेरि विभिन्न अध्ययन गर्ने विद्वानहरूले के भनेको छन् भने भारतमा सजिलै प्रान्त थप्ने प्रावधानले गर्दाखेरि चाहिँ त्यहाँको कन्फ्लिक्टलाई व्यवस्थापन गर्न सहज बनाइदियो। किनभने जनताको दह्रो माग आयो, जनता सडक आन्दोलनमा गए, त्यसलाई छिनोफानो गर्नु पर्यो, त्यसलाई र केन्द्रका नेताहरूले चाह्यो भने सजिलै गर्न सक्ने त्यहाँ व्यवस्था छ। तर म अब नेपालमा ल्याउँछु। नेपालमा प्रदेशको शक्ति, प्रदेशको सङ्ख्या, प्रदेशको नामाकरण चेन्ज गर्न सकिन्छ है भनेर नेताहरू हाम्रो भनेर भन्नुहुन्छ यस्तो कुराहरू उठायो भने। तर तपाईँ संविधानलाई पढ्नुहोस्, त्यो व्यावहारिक रूपमा प्राय असम्भव छ होइन। अब हुँदै हुँदैन चाहिँ भन्नु सकिएन होइन। 2/3 बहुमत केन्द्रको उहाँहरूलाई 2/3 बहुमत बाहेक, अप्पर हाउस र लोवर हाउसको 2/3 बहुमत बाहेक सम्बन्धित प्रदेशहरूमा बहुमत पुग्नुपर्छ। जस्तो तपाईँले 1 नम्बर र 2 नम्बरलाई मिलाएर त्यहाँ 3टा प्रदेश बनाउनु भयो अरे, 2 नम्बरको पनि केही छुने भयो अरे, 1 नम्बरको पनि केही टुक्रिने भयो भने त्यो दुईटै प्रदेशले बहुमतले मान्नुपर्छ। भने त 1 नम्बरले त नमान्नु सक्छ नि त। 2 नम्बरले मेरो प्रदेश अब खिचेर लाने, 1 नम्बरले मलाई टुक्राउने भनेर त नमान्नु सक्छ नि त। त्यति मात्र होइन, अनि भएको 7वटा प्रदेश मध्येको बहुमतले 6 नम्बर, 7 नम्बर, 5 नम्बर, जसलाई 1 नम्बरबारे सरोकारै छैन होइन, उनीहरूले पनि त्यसमा मतदान गर्नु पाउने, उनीहरूको पनि सहमति छैन, बहुमतको सहमति छैन। भनेपछि प्र्याक्टिसमा यो संविधानले के भनेको छ भने व्यवहारमा तपाईँ कोसिस गर्नुहोस्, औपचारिकबाट यो सम्भव छैन। औपचारिकबाट तिमीहरूले पाउनेवाला छैनौ। त्यही भएर तपाईँ लेखिरहनु भएको छ कि नेपालमा धेरै ठुलो जातीय द्वन्द्व भड्किनेवाला छ, यस्तो किसिमको प्रोजेक्सन छ नि तपाईँको, त्यही भएर हो? मेरो त्यही नै चाहिँ होइन, जातीय समस्या आउँछ होइन। किनभने अब मधेसीहरूले लामो, उनीहरू त मधेसीहरू राजनीतिक रूपले मोबिलाइज हुन थालेको त 7 सालदेखि नै हो, नेपाल तराई कङ्ग्रेस खोलेर होइन। अब आदिवासी जनजाति र दलितहरूले राजनीतिक दल खोलेर यो सङ्घर्षमा उत्रिन थालेको त 1989-1990 देखि हो। उनीहरूको 30 वर्षको मात्र इतिहास छ। मधेसीहरूले 40 वर्षको इतिहासमा त उनीहरूले सफल आन्दोलन गर्न सके होइन। र त्यसले गर्दाखेरि नेपालमा चाहिँ म चाहिँ के छ भने नेपालको जुन यो इथनिक डेमोग्राफी छ नि, हाम्रो जनसङ्ख्याको किसिम, त्यसले गर्दाखेरि चाहिँ त्यसले केही सहजता दिन्छ। किनभने खसारीहरू यहाँ त बहुमत छैनन्, उहाँहरू ठुलो बाहुल्य छ होइन। अब दोस्रो जाति अब मगर भन्दा 31%, 4 दोब्बर भन्दा बढी ठुलो छ, तर त्यसो हुँदै पनि उहाँहरूको जनसङ्ख्या त 31% मात्र हो। त्यसले गर्दा नेपालमा मधेसी आदिवासी जनजाति मिल्यो भने मात्र बहुमत पुगिहाल्छ। अनि दलित पनि थप्यो भने त सजिलै 2/3 बहुमत नाग्छ। भनेपछि नेपालमा त्यो डेमोग्राफीले नि एउटा जाति भोटकै आधारमा अहिले उनीहरूले मत पाइरहेको छन्, तर सधैँभरि असन्तुष्ट रहिरह्यो भने र यस प्रकारले सधैँभरि एउटै जाति राज्यमा दाबी रहिरह्यो भने यो बिस्तारै परिवर्तन आउँछ। र एउटा नयाँ थ्योरी पनि निकालेका छन् के भने डेमोक्रेटाइजेसन्स बाई इलेक्सन्स भन्ने। बारम्बार चुनाव भइरह्यो भने चाहिँ त्यहाँदेखि त्यो स्थापित दलहरू भनौँ उनीहरू चाहिँ चुनाव बिस्तारै हार्छन् भन्ने देखाउँछ। एउटै चुनावमा नहुन सक्छ। त्यसले गर्दा नेपालमा चाहिँ आश छ प्रमोद मिश्र गोलमाल हुन्छ होइन, तर श्रीलङ्का जस्तो नहुन सक्छ।
प्रमोद मिश्र अमेरिकाबाट प्रोफेसर हुनुहुन्छ अमेरिकन एउटा विश्वविद्यालयमा, त्यहाँबाट उहाँले यसैमा जोडेर प्रश्न गरिरहनु भएको छ कि तपाईँ भने जस्तै यत्रो मेजोरिटी छ जब गैर खस आर्यको भने जनजाति लिडरहरू खस आर्यकै पृष्ठपोषक जस्तो भएर केही आशमा अल्झेर यो संयुक्त आन्दोलन हाँक्न किन चाहिँ पहल गर्न हिचकिचाउँछन्, अघि नै सर्दैनन्, बरु मधेसवादीहरू अगाडि सरिसके भन्ने प्रश्न गर्नुभएको छ। मैले एउटा अनुसन्धान गरेको थिएँ, यो दलित र आदिवासी आन्दोलनको दाँजोमा, समुदायको दाँजोमा मधेसीहरू चाहिँ किन चाँडो चाहिँ उनीहरूले आन्दोलन गर्न सफल भए। यो 2005 सम्म वा 3 सम्म मधेसी आन्दोलन आउनुभन्दा अगाडि त नेपालमा नेपालको मिडियाहरूले अब आयो भने आयो जनजातिहरू आउँछन् भन्ने थियो। उनीहरूले मधेसीहरूको गतिविधिहरूलाई त उनीहरूले हेरेकै थिएनन्, किन 90s को दशकमा अब सद्भावना पार्टीले 3-4वटा 4-5वटा सिट जित्यो, थन्किन्थ्यो, त्यसले गर्दा यिनीहरूको विस्तार भएन भन्ने सम्झिन्थ्यो। तर मेरो अनुसन्धानले मेरो विचारमा चाहिँ मलाई के लाग्छ भने चाहिँ मधेसीहरूको लामो राजनीतिकरणको प्रक्रियाले सद्भावना पार्टीले, नेपाल तराई काङ्ग्रेसले 15 सालमा उनीहरूले अत्यधिक सिट जित्न सकेनन्, तर जनतामा त्यो राजनीतिक जागरण चाहिँ फैलाएको रहेछन् र त्यसले गर्दा मौका आउँदाखेरि चाहिँ एकदम त्यो उसमा आन्दोलनमा उत्रिन सके। किन मान्छे आन्दोलनमा कतिखेर उत्रिन्छ जब उसले आफूलाई अन्याय भएको महसुस गर्छ, हैन? मान्छे मात्रै त्यो मधेसीहरू मात्रै त्यो फिलिङ रहेछ नि त। उनीहरूले भोट चाहिँ काङ्ग्रेस र एमालेले नै दिन्थ्यो त्यो 48 साल 51 साल 56 सालमा, तर भित्रभित्र उकुस मुकुस रहेछ अनि फ्याट आन्दोलन भयो। यो उसको सवालमा चाहिँ आदिवासी र दलितको सवालमा चाहिँ त्यो टाइम मेचर भइसकेको छैन कि जस्तो लाग्छ। किन उनीहरूले दल बनाउनु खोजेको त 48 सालदेखि हो। यो समय अब बढ्दो छ, अहिले जागरण बढ्दो छ, हैन? अब बुढो खालहरू अझै पनि अब नेकपाको, नेपाली काङ्ग्रेसको त्यो दौराको फेरो समाजमा लागिरहेको छन् होला। त्यो सहभरणको राजनीतिले म के झर्छु र पाउँछु, अनि एउटा पार्टीमा अब एमाले इभन काङ्ग्रेसले 7 सालमा त म जातीय के अरे असमानताहरू म उ गर्छु भनेर त लागेको पार्टी हो नि। त्यसको भरमा उहाँहरू लाग्नुभयो, लागिसकेपछि अहिले उहाँहरू छोड्नु सक्नु भएको छैन। त्यसले गर्दाखेरि चाहिँ तर इभन आदिवासी जनजातिमा पनि मधेसीहरू जस्तै त्यो चाहिँ अब राजनीतिक उहरू आउन थाल्यो। अब जस्तो अब 90s मा मङ्गोल नेसनल अर्गनाइजेसन, राष्ट्रिय जनमुक्ति पार्टीहरू गठन गरे। यो पछिल्लो समयमा के अरे अब लिम्बुवानको पार्टी मञ्चहरू, थरुहटको पार्टीहरू, अनि के अरे समाजवादी फोरम, समाजवादी पार्टीहरू बने। त्यो प्रयास अहिले सफल भइसकेका छैनन्। जसरी 48 साल 51 साल र 56 सालमा सद्भावना सफल भइसकेको थिएन, हैन? त्यो ठुलो मत ल्याउनुको लागि उनीहरूलाई एउटा माओवादीले ल्याएको अनसर्टेनिटी र पोलिटिकल अपर्च्युनिटी जुन चाहिँ छताछुल्ल भयो नि देश एकपल्ट, त्यो मौका उनीहरूले पर्खिनु पर्यो, हैन? त्यसले गर्दा त्यो मौका आएको बेला उनीहरू सट्ट सडकमा निस्के। र मलाई चाहिँ लागेको विशेष गरी आदिवासी जनजातिको हकमा चाहिँ अहिले त्यस किसिमको असन्तुष्टिहरू, जागरणहरू धेरै रूपमा फैलिएको छ। उनीहरू त्यसलाई राजनीतिक क्यापिटलको रूपमा, उनीहरू भोटको रूपमा आइसकेको छैन। जस्तो मधेसीमा पनि त्यो आइसकेको थिएन नि त। सांस्कृतिक के अरे यो क्यापिटल धेरै निर्माण भइसक्यो। आफ्नो लुगा लाउने, आफ्नो नाच नाच्ने, आफ्नो बाजा बजाउने, त्यो त व्यापक भइसकेको छ नि त। त्यो भनेको म तामाङ हुँ है, म मगर हुँ है, म गुरुङ हुँ है, म अरूभन्दा केही फरक छु है भन्ने त भावना हो नि त। त्यसले गर्दा त्यो भावनाहरू व्यापक रूपले बढिरहेको छ। अब यो उसको सन्दर्भमा चाहिँ यो राजनीतिक परिवर्तनहरूको सवालमा चाहिँ यो सोसल मुभमेन्टमा एउटा थ्योरी छ, त्यसले के भन्छ भने पोलिटिकल अपर्च्युनिटीहरू पनि चाहिन्छ। जहिले पाए तहिले परिवर्तन हुँदैन, ठुल्ठुलो परिवर्तनहरू, हैन? ठुल्ठुलो परिवर्तन हुनुको लागि एउटा सङ्कट आउनुपर्छ। त्यो सङ्कट आएको खण्डमा चाहिँ त्यहाँदेखि मान्छेहरूले त्यो एक्टिभ भएर ठुलो परिवर्तनहरू आउँछ। त्यसले गर्दा मलाई लागेको चाहिँ आदिवासी जनजातिहरूमा पनि त्यो जागरण बढिसकेको छ, बढ्ने क्रम जारी छ। अब उनीहरूको त्यो जागरण मेच्योरिटी, अब सांस्कृतिक क्यापिटल चाहिँ राजनीतिक क्यापिटलमा परिवर्तन हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ अब नेपालमा आउने सङ्कट आएपछि चाहिँ त्यो
तयार भइसक्यो कि छैन भने देखिने ठुलो सम्भावना छ। र मेरो विचारमा चाहिँ अहिले यो कोभिडको महामारी मान्छेमा खानु पाएको छैन, लाउनु पाएको छैन, राज्यले वास्ता गरेको छैन होइन, राज्य आफ्नै हामीसँग धन्य 2/3 बहुमत छ भनेर जनताको नागरिकको कुरै नसुन्ने गरे जुन लागेर जुन फ्रस्ट्रेसन व्यापक रूपमा बढिरहेको छ नि, मेरो विचारमा नेपालमा एउटा राजनीतिक सङ्कट कत्रो लिन्छ आउँछ कि आउँदैन ग्यारेन्टी गर्न सकिन्न, तर राजनीतिक सङ्कट आउने चाहिँ मैले चाहिँ एउटा सम्भावना नकार्न सकिन्न जस्तो लाग्छ। प्रोफेसर लावती, आज म मेरो आफ्नै प्रश्न भन्दा पनि धेरै साथीहरूको प्रश्नहरू जोडेर बहस गर्दैछु। हाम्रो विश्वविद्यालयमा तपाईँको चिन्तनपट्टिबाट त्यति छलफल हुँदैन। मेरो एकजना को इन्स्ट्रक्टर हुनुहुन्छ एमफिलमा, हामी रेजिस्टेन्स इन साउथ एसियन लिटरेचर भनेर पढाउँछौँ, डाक्टर कोमल फुयाल। उहाँले भन्नुहुन्थ्यो, क्लासमा एकचोटि भन्नु पनि भयो, यो पहिचानको आन्दोलन भनेको प्रजातन्त्रको लागि भयङ्कर घातक छ, यसले प्रजातन्त्रलाई सिद्ध्याउँछ। यो पहिचानवादी आन्दोलन बोकेर हिँड्ने दलित जनजाति जसको गर्व गर्न लायक पहिचान पनि छैन, यिनलाई पनि खस आर्यले सिद्ध्याउनलाई पहिचानको नारा बोक्न लगाइदिएको हो। पहिचानवादी चिन्तन कन्ससनेस भनेको भेरी डिस्ट्रक्टिभ डेन्जरस छ भनेर क्लासमै उहाँले पढाइरहनुहुन्छ, बोल्नुहुन्छ। र केही साथीहरू, दिपक लुङ्गेली अर्को टियुकै लेक्चरर हुनुहुन्छ, उहाँले प्रतिकार पनि गरिरहनु भएको थियो, अरू साथीहरूले पनि। हो चाहिँ के तपाईँको विचारमा विश्व परिवेशबाट हेर्दा के पहिचानको राजनीति घातक हो? नेपाल पहिचानको राजनीति भन्दा धेरै पर जानुपर्छ? पर थियो, छ, भोलि पनि हुनेछ? अब यसमा चाहिँ म उहाँहरूको, कोमलजीहरूको, फुयालजीहरूको चाहिँ के भन्छु भने, नेपालमा पहिचानको राजनीति पृथ्वीनारायण शाहले सुरु गरेका हुन्। यसलाई असली हिन्दुस्तान बनाउनु पर्छ भन्ने त्यो पहिचानको राजनीति होइन, त्यो पहिचानको। तर उहाँहरूले उठाउनु भएको पहिचान र हामीले उठाएको के पहिचान के भने, उहाँहरूको चाहिँ एकल खस आर्य, अहिले खस आर्य भनेर संविधानले भनेकोले एकल खस आर्य जातीय पहिचानको कुरा गर्नुभएको। उहाँहरूले चाहिँ संविधानमा जङ्गबहादुरको मुलुकियनको त कुरै छोडौँ होइन, त्यो त ठाडै अब जातपातको आधारमा थियो होइन। र हुँदा हुँदा अहिलेको संविधान पनि एकल जातीय संविधान हो, त्यसले एकल जातीय पहिचान बोकेको छ। र उहाँहरू केमा झुक्किनुहुन्छ भने, उहाँहरू जस्ता झुक्किने यता पश्चिममा पनि केही मान्छेहरू छन्, नभएका होइन। विशेष गरी एउटा खालि अर्थोडक्स मार्क्सिस्ट आउटलुकदेखि हेर्ने र अर्थोडक्स वा क्लासिकल लिबरल दृष्टिकोणबाट हेर्ने मान्छेहरू त्यो प्रशस्त झुक्केका छन्। किनभने पहिला मिल्सहरूले जमानामै के भनेको थियो भने, यो लोकतन्त्र चाहिँ एकल जातीय देशहरूमा चाहिँ सजिलो हुन्छ भन्ने। तर नेपाल त एकल जातीय देशहरू त होइन नि त। त्यसले गर्दा नेपाल त एकल पहिचान बोकेको देश होइन होइन। उहाँहरूले र हामीले भनेको चाहिँ के भने, उहाँहरू एकल पहिचान, उहाँहरू आफ्नो जातिको पहिचान चाहिँ पृथ्वीनारायण शाहले लाद्न सुरु गरेको भाषाबाट, राज्यले बोकेको के अरे सिम्बोल्सहरूबाट, राज्यको कानुनहरूबाट, अहिले जस्तो अब गाई मारेको आधारमा, गोरु मारेको आधारमा मान्छेलाई मार्ने होइन। अस्ति झापामा त एउटा मुस्लिमलाई त गोली ठोकेर मारियो नि त। जनावरलाई बचाउने, मान्छेलाई मार्ने होइन। त्यस किसिमको त एकल पहिचानवादी सोचहरू हो नि त। त्यसले गर्दा नेपालमा पहिचानको मुद्दा भनेको नयाँ कुरो होइन। नयाँ कुरो के हो भने 47-48 सालदेखि बहुजातीय बहुपहिचान भएको देशमा एउटै मात्र पहिचान चाहिँ हुनु हुँदैन। र अघि मैले जुन लोकतन्त्रको कुरा गरेँ त्यसले पनि त्यही भन्छ। बहुजातीय देशमा एकल जातीय पहिचान, एकल जातीय हामीले नियम कानुन लागू गरे पनि त्यो घातक हो। त्यो कुरोमा म उहाँहरूसँग मान्छु। तर उहाँले चाहिँ के प्रयास चाहिँ गरिरहनुको छ भने, यो पहिचानको कुरो नगर्नु, यो घातक छ भनेर हाम्रो एकछत्र रजाइ होस्, खस आर्यको एकल जातीय पहिचानको रजाइ होस्, त्यसलाई प्रश्न नगर, त्यसलाई प्रश्न गर्नु हुँदैन भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो भन्नु प्रयास गरिरहनु भएको। प्रोफेसर लावती त्यसो हो भने उहाँहरूले झुक्किनु भएको हो कि कोमलजीहरू जस्तो साथीहरू?
कि यो प्रवृत्ति हो सुनियोजित यो कुरा भन्ने? त्यसमा दुईटा पक्ष छ। यो रेसिजम स्टडी गर्नेहरूले अब 3-4वटा कुरा गरेका छन्। दुईटा पक्ष छ। एउटा मान्छेहरूले ज्ञानको कमीले गर्दा पनि मान्छेहरू झुक्किन्छन् हैन, सबै कुरो। किनभने नेपालमा चाहिँ कस्तो हुन्छ भने हामी प्रायः जसो अङ्ग्रेजी भाषामा लेखिएका किताबहरू जो चाहिँ अङ्ग्रेजी बोलिने देशहरूको अनुभवको बारेमा पढ्छौँ, जबकि गैर अङ्ग्रेजी बोल्ने देशहरू फ्रान्स, जर्मनी, बेल्जियम, स्विजरल्यान्ड र उनीहरूको कोलोनीहरूमा अर्कै किसिमको लोकतन्त्र पाइन्छ हैन। उनीहरू विविध छन्, कतिपय ती देशहरू विविधता अपनाउने भएको पाइन्छ। त्यसले गर्दा एउटा चाहिँ ज्ञानको कमीले पनि के मान्छेहरूलाई असर परेको छ हैन। र यो चाहिँ ठोकुवाका साथ किन भन्नु सकिन्छ भने चाहिँ अब ज्ञानको कमी भनेर चाहिँ अब तपाईँ लोकतान्त्रिकरणको लिटरेचर हेर्नुभयो भने एकजना अपवाद बाहेक इम्पेरिकल संसारभरिको अध्ययन गर्ने उहरूले यही पाएका छन्। के अरे बहुजातीय देशमा पावर सेयरिङ टाइपको इन्स्टिट्युसन्सहरू भयो भने त्यो लोकतन्त्र गढ्छ, नत्र भने त्यहाँ समस्या आउँछ भन्ने कुरोहरू पाएका छन् हैन एउटा। तर यसमा के हुँदो रहेछ भने सबै मान्छेले उहाँहरूले पनि हेर्नु होला, अरूले पनि हेर्ला, आफ्नो जातीय इन्ट्रेस्ट, आफ्नो पोजिसनले पनि मान्छेहरूले धेरैले, सबैले नभनौँ, धेरैले त्यो आफ्नो इन्ट्रेस्टले पनि त्यो उनीहरूलाई त्यो कुरो ठिक लाग्छ। उनीहरूलाई त्यो अब आफ्नो जाति ठिक लाग्ने भएपछि अब खास नेपाली भाषामा लोकसेवा दिएर आफू स्वात्तै आफू र आफ्नो समुदायको मान्छेहरू छिर्नु पाउँदाखेरि अनि अर्को भाषामा त पनि गर्नुपर्छ भने त उहाँलाई त त्यो ठिक लाग्दैन नि त हैन। त्यसले गर्दा उहाँले ठिक मान्नुहुन्न। त्यो त जातीय इन्ट्रेस्ट हो नि त। किनभने लोकसेवामा त मैथिलीमा पुगेर एउटा प्रशासक त मैथिली भाषा बोल्न जान्नु हुनुपर्छ। लिम्बुवानमा गएको प्रशासक लिम्बू भाषा जान्ने हुनुपर्छ। तामाङसालीमा गएको तामाङ भाषा जान्ने हुनुपर्छ। दोहोरो नेपाली पनि जानुहोस् तर तामाङ पनि बोलेको हुनु पर्यो नि, तब जनता सेवा गर्न सक्छ। तर उहाँहरू त्यसलाई चाहिँ भाँडभैलो सम्झिनुहुन्छ हैन। त्यसले गर्दाखेरि एउटा जातीय इन्ट्रेस्टले पनि मान्छेहरू भन्छन्। र तेस्रो कुरो म तपाईँहरूलाई के भन्छु भने चाहिँ बहुजातीय देशमा, बहुपहिचान युक्त देशमा चाहिँ एउटै मात्र पहिचान, एउटै मात्र जातीय राज्य हुनुपर्छ भनेको चाहिँ त्यो चाहिँ देशलाई विखण्डन गर्ने बिउ हो। किनभने त्यो त्यसले त अरूलाई त असन्तुष्टि आउँछ नि त, बढाउँछ नि त। उहाँले अनेक भनेर के अरे तर्क गर्नु होला, तर मान्छेले त प्रत्येक दिनको भोगाइले त भोगेको छ, उसले त देखेको छ हैन। देखेपछि त अनि त्यहाँ त यदि उहाँहरूको तर्क एउटा जाति, उहाँले चाहिँ त्यो नेसन स्टेटको कन्सेप्ट ल्याउनु भयो क्या, राष्ट्र राज्यको कन्सेप्ट भनेको एउटा जातिको लागि एउटा राज्य। जसरी जर्मनीमा जर्मनहरू मात्र छन्, उनीहरूको लागि जर्मन भन्ने त्यो एउटा नेसन स्टेट। त्यसो हो भने त नेपाललाई त टुक्रा टुक्रा हुने भयो नि त। नेपालमा त एउटा मात्र जाति छैन, एउटा मात्र राष्ट्र छैन, यो त बहुजातीय बहुराष्ट्रिय देश हो भनेपछि त्यो उहाँहरूको त्यो नेसन स्टेटको कन्सेप्ट नेपाल जस्तो बहुजातीय देशमा लाद्नु खोज्नुभयो भने नेपाललाई उहाँहरूले टुक्राउनेतिर धकेल्नुहुन्छ। भनेपछि नेपाल उहाँहरूले जातीय पहिचान नाम सुन्नै नचाहे पनि नेपाल जातीय पहिचान, त्यो पनि एकल जातीय पहिचानबाटै आजसम्म अगाडि बढिरहेको छ होइन त? हो। जस्तो अब धर्मको सवालमा हैन, त्यो धर्मको सवालमा अहिले के अरे सेकुलरिजम भनेर भनेको छ, ठ्याक्कै त्यसको मुनि क्वालिफाई गरिदिएको छ यो त भने सनातनदेखि चलिआएको धर्म भन्ने। अनि त्यसलाई कसले इन्टरप्रेट गर्छ? अदालतमा को छ, प्रशासनमा को छ, प्रहरीमा को छ हैन, कसले इन्टरप्रेट गर्छ? इन्टरप्रेट त उहाँहरू जस्तो कोमलजी जस्तो मान्छेले इन्टरप्रेट गर्छन्। अनि त्यो भनेको चाहिँ गाई मारेको आरोपमा, गोरु मारेको आरोपमा 12 वर्ष थुन्न सकिने नियम बनाउने वा त्यस्तै नियमहरू त्यो सबै एकल जातीय नियम भने त एउटा जातिको पक्ष पोषण गर्ने, खालि खस नेपाली भाषामा मात्र के अरे लोकसेवाको जाँच लिनु पाउनु पर्ने, कामकाजको सरकारी भाषा एउटा मात्र भाषा हुनु, त्यो त लेखिरहनु संविधानमा जरुरत थिएन नि त। तर प्रोफेसर लावती, भारतमा पनि विभिन्न प्रान्तको छुट्टै छुट्टै भाषालाई चाहिँ तपाईको मान्यता दिएको रहेछ। नेपालमा के को आपत्ति, किन यो आपत्ति भइरहेको छ? जबकि भारत पनि त हिन्दू डोमिनेन्ट चाहिँ देश हो, किन आपत्ति भइरहेछ यो देशमा? मैले नबुझेको कुरो पनि त्यही हो।
भारतमा पनि लगभग 80% हिन्दूहरू छन्। नेपालमा पनि लगभग पछिल्लो जनसङ्ख्याले त्यति नै देखायो। अब कतिले त्यसलाई मिथ्याङ्का पनि भन्छन् र पनि त्यति नै देखाएको छ। अब भारतमा 22 वटा भाषालाई चाहिँ केन्द्रीय उसले मान्यता दिएको छ हैन। अनि त्यहाँ अब दक्षिण भारतमा चाहिँ अब ट्राइलिङ्गुअल पोलिसी, त्रिभाषिक नीति छ हैन। उनीहरूले आफ्नो भाषामा स्कुल सञ्चालन गर्छन्, युनिभर्सिटीमा पढाउँछन्, अनि हिन्दी पनि सिक्नेले सिक्छन्, अङ्ग्रेजी पनि सिक्नेले सिक्छन्। भारतमा भएकै छ। अब नेपालमा चाहिँ किन भएन भन्दा मलाई चाहिँ कन्क्लुड गर्नुपर्ने चाहिँ हाम्रो शासक जातिमा चाहिँ असाध्य संकीर्ण विचारधारा क्या। आफ्नो जाति र समुदाय भन्दा उसले टाढा देख्नै सक्दैन। जस्तो अघि मैले कृष्ण सिटौलाजीको कुरा गरेँ नि, उहाँलाई उहाँको आमाको चिन्ता छ, अरू नेपाली नागरिकको आमाको चिन्ता छैन। भनेपछि त्यो एउटा राष्ट्रिय स्तरको नेताले त्यसरी सोचेर काम गर्छ भने अनि उसले त के गर्छ त? उसले त अरू भाषालाई उसले थ्रेट सम्झिन्छ, सम्झिरहेको छ। म त्यसमा शङ्का गर्दिनँ है, कतिपयले थ्रेट सम्झिनु भएको छ, तर गलत हो। तर तपाईको रिसर्चहरूले त ढिलो चाँडो यो बहुभाषिक अथवा सांस्कृतिक संघीयतामा नगई धरै छैन, नत्र यो देशमा धेरै ठुलो द्वन्द्व हुन्छ भन्ने तपाईको निष्कर्षले त हामी त्यता जाँदै छौँ नि त, होइन? हामी जान्छौँ। यदि नेपालमा अहिलेको संविधानमा व्यापक रूपले परिवर्तन गरिएन, संशोधन गरिएन भने हामी त्यतातिर जान्छौँ। किनभने यदि तपाईले भन्नुभएको लाइन अफ आर्गुमेन्टलाई स्वीकार्ने हो भने यहाँका बुद्धिजीवी, विश्वविद्यालयका प्राडा, यी कोमलजीहरू जस्ता साथीहरू, अझै नेताहरू, जो यस्तै साथीहरूले नेताको पृष्ठपोषण पनि गर्छन् यहाँ त हाम्रो धेरै, उहाँहरूले त सुडान हुन्छ, तपाईको सोमालिया हुन्छ भनिदिन्छ नि त देशलाई त। यो कुरो पनि तपाईँले असाध्य राम्रो कुरा उठाउनु भयो। सुडानमा त्यत्रो लामो तपाईँ जातीय दङ्गा भयो नि, सोमालियामा पनि भयो नि, अनि थप उहाँले रुवान्डाको पनि कुरा ल्याउनुहुन्छ क्या। त्यो देशमा लाखौँ लाख, ती तीनटै देशमा लाखौँ लाख मान्छेहरू मरे होइन जातीय द्वन्द्वबाट। त्यतिखेर त्यो जातीय द्वन्द्व हुँदा त्यो देशमा, ती देशहरूमा कुन संरचना थियो तपाईँले याद गर्नु भएको छ? सबैमा एकात्मक व्यवस्था थियो। रुवान्डामा अहिले पनि एकात्मक व्यवस्था छ। अनि त त्यो भनेको त एकात्मक व्यवस्थाले ती जातीय दङ्गाहरू ल्याएको हो नि त। संहिता थिएन त्यतिखेर त्यहाँनेरि, अनि संहिताले कसरी दङ्गा ल्याए त? उहाँहरू, मलाई नेपालमा गजबको अनौठो तर्क हो क्या। कहाँदेखि त्यो भन्नु पनि लाज लाग्दैन। अब राजनीतिज्ञले त ल पढेन अरे, ल भनिदियो, उसले फ्याक्ट कहाँ सुन्यो उसले भनिदियो होइन। नेपालमा मिडियाले पनि त्यही गर्छ क्या। अब केपी ओलीजीले भनिदिनु भयो हामीलाई रुवान्डा बनाउनु छैन, संहिताले रुवान्डा बनाउँछ भनेर। रुवान्डामा त अहिलेसम्म संहिता नै छैन, त्यहाँ एकात्मक व्यवस्था थियो। त्यहाँ जातीय द्वन्द्व त्यत्रो 8 लाख मान्छे मरेको, 8 लाखदेखि 10 लाख मान्छे मरेको त संहिताले गर्दा होइन, किनभने त्यहाँ संहिता नै थिएन। त्यहाँ भएको त एकात्मक व्यवस्थाले, राज्य व्यवस्थाको दोष थियो भने त्यो एकात्मक व्यवस्थाले दोष थियो। त्यसो भए नेपालमा भोलि ठुलो जातीय दङ्गा भयो भने दोषी यो पहिचानवादी आन्दोलन कर्मीलाई कि यो मूलधारको नेताहरूमा जान्छ त? त्यसो भए दोष निश्चित रूपले मूलधारको नेताहरूमा जान्छ। किनभने जनताको चाहनालाई सम्बोधन जसले गर्दैन उसले जिम्मेवारी लिनुपर्छ। म अहिलेको तपाईँको सुडान र सोमालियाको कुरा गरिहालौँ है। पछिल्लो समय चाहिँ सुडानले के सम्झ्यो भने त्यहाँ पनि संहिताको ठुलो माग, नर्थ सुडानले दबाएको दबाई गर्यो र पछि केही नसकेर त्यो देशै टुक्रियो। र देश टुक्रिएपछि अहिले दुवै देश, नर्थ र साउथ सुडानले चाहिँ संहितामा गए, किन उनीहरूले शिक्षा सिके क्या। हामीले संहितामा देश टुक्रिन्छ भनेर संहितामा जानु सकेनौँ। संहितामा नगएपछि देश टुक्रियो। अब फेरि हामीलाई टुक्राउनु छैन। त्यसले गर्दा अब चाहिँ दक्षिण सुडान पनि संहितामा गयो, उत्तर सुडान पनि संहितामा गयो भनेपछि उनीहरूले त त्यो सिकायो नि त पीडाले त होइन। संहितामा नजाँदाखेरि देश टुक्रियो होइन। र सोमालियामा पनि अहिले संहितामा जाने प्रयासहरू सुरु भइरहेछ। कुनै प्रान्तहरूले हामी अटोनोमस युनिट भनेर डिक्लेयर गरिसकेका छन्, आफै स्वशासन गर्न सुरु गरिसकेका छन्। त्यसले गर्दाखेरि चाहिँ
त्यसले पनि के जनाउँछ भने इभन सोमालिया र सुडानमा त्यहाँका नेताहरूले पनि लेसन चाहिँ सिके, तर सुडानमा देश टुक्रिएको पीडापछि मात्र लेसन सिके। सोमालियामा एउटा प्रान्तले त इन्डिपेन्डेन्ट घोषणा गरिसकेका छ होइन, र त्यो पीडापछि बल्ल उनीहरूले सिके। नेपालमा पनि प्रश्न आउँछ, नदिने भने त यो टुक्रिन सक्छ, नेपाल टुक्रिन सक्छ। अनि त्यसको दोष त कसलाई दिने त? यी नेताहरूलाई दिनुपर्छ। किनभने तपाईँ लोकतान्त्रिक देशहरूलाई हेर्नुहोस्, लोकतान्त्रिक संघीयता देशहरूलाई हेर्नुहोस्, भारतमा हेर्नुहोस्, अन्य देशहरूलाई। भारत इन्डिपेन्डेन्ट हुँदाखेरि भारत यति धेरै विविधता छ, यो देश एकत्रित रहनै सक्दैन भन्ने किताबै छापेका छन्, मान्छेहरूले छापेका थिए, एकदम फेमस स्कलरहरूले। तर अहिले भारत त एकत्रित छ, र भारतमा गएर त्यहाँ सोध्नुहोस् भारत एकत्रित केले गर्दा भएको, भारतमा लोकतन्त्र केले गर्दा? सबैले संघीयतालाई भन्छन्। संघीयताले तामिलको पहिचान पनि स्वीकार्यो, तामिललाई पनि अधिकार दियो, तेलुगुको पहिचान पनि स्वीकार्यो, तेलुगुहरूलाई पनि अधिकार दियो, मलयालीहरूलाई पनि स्वीकार्यो, सबैलाई स्वीकार्यो। अनि तामिलले आज भारतमा म तामिल पनि हुँ, म भारतीय पनि हुँ भन्छ। मलयालीले म मलयाली पनि हुँ, म भारतीय पनि हुँ भन्छ। किनभने उसले भारतमा ठाउँ देख्यो। भारतमा उसले ठाउँ देखेपछि उसले भारतलाई आफ्नो भन्छ नि। ठाउँ देखेन भने यो मेरो होइन रहेछ भन्छ। अस्ति त्यो ग्याल्जेन तामाङजीले झन्डा जलाउनु किन हो? उसले त्यो झन्डामा आफूलाई देखेन, आफूलाई नदेखेपछि जलाउँछ नि त। उसले देखेको भए जलाउँथ्यो। त्यो झन्डामा मेरो पनि प्रतिनिधित्व छ, मेरो पनि झन्डा हो भने उसले जलाउँदैन नि त। उसले देखेन, उसले जलायो, र यो क्रम त जारी रहन्छ। त्यसले गर्दा यसको जिम्मेवारी नेपालमा दुर्घटना भयो भने उहाँहरूले लिनुपर्छ, र त्यसमा नेपाली मिडियाको पनि ठुलो रोल छ है। जसरी नेपाली राज्य एकल जातीय राज्य छ, नेपाली मिडिया पनि एकल जातीय मिडिया नै हो। र नेपाली मिडियाले विश्वविद्यालय नि विश्वविद्यालय पनि हो। विश्वविद्यालय पनि अब मैले खालि मिडियालाई गरेको छ के भने, मिडियाले एभ्रिडे मान्छेहरूमा, सर्वसाधारणमा आइडियाहरू पुर्याउँछ नि त। त्यसले गर्दाखेरि नेपालमा अहिले तपाईँ नेपालमा एनालाइज गर्यो भने छक्क लाग्छ क्या। मिडिया आफूलाई स्वतन्त्र चौथो अङ्ग, राज्यलाई एकाउन्टेबल गर्ने भनेर गर्व गर्छ, अनि ऊ सीमान्तकृतहरूलाई उडाउँछ है, यो एक्सक्लुडेड मान्छेहरूलाई उडाउँछ, अनि कहिले कहिले लाज छोप्नको लागि यदि कुरोहरू गर्छ। नेपालमा इन्भाइरोमेन्टलिस्टहरू छन् होइन, बाहिरको पैसाहरू ल्याएर इन्भाइरोमेन्ट, उहाँहरूको त्यो कामलाई म सराहना गर्छु। तर संसारभरिको इन्भाइरोमेन्टलिस्टहरू चाहिँ आदिवासीहरूको हक अधिकारहरूको लागि, आदिवासीहरूको ज्ञानहरूको लागि प्रिजर्भ गर्न लाग्छन्, किनभने त्यो नेचरसँग मिल्छ, नेचरसँग मिलेर बसेका छन् भन्ने। नेपालमा चाहिँ आदिवासीहरूको पछि खनिएर जान्छन्, आदिवासीहरूको अन्डरमाइन गर्नतिर हाम्रो इन्भाइरोमेन्टल ग्रुपहरू जान्छ। त्यसले गर्दा नेपालमा गजबको फेनोमेनन छ भने यो चाहिँ मुखमा ठिक्क राम्रो कुरा गर्ने, अनि पछाडि चाहिँ त्यही सिद्धान्तको, अब जस्तै अहिले नेपालमा अब कम्युनिस्ट शासन छ। मैले त कम्तीमा पनि वर्गको सवालमा यो सरकारले केही गर्ला भनेको, अब वर्गको त गर्यो, उनीहरूको आफ्नो वर्ग, उनीहरू त धनी वर्ग भइसक्यो नेताहरू, उनीहरूले खालि धनी वर्गको इन्ट्रेस्टमा गर्यो। अब गरिबहरूलाई वास्तै गरेको छैन। मान्छेहरू अहिले भोकै बसिरहेको छन्। टुनी खेलमा दिनु खाना बाँडिन्छ अरे, कता कता दिनु खाना बाँडिन्छ अरे होइन। त्यो नेताहरूले देख्दैन, कम्युनिस्ट नेताहरूले, अरू नेताहरूले देखेन, ल ठिकै छ, उनीहरूको त्यो सिद्धान्त होइन भनौँ। तर अहिले त आफूलाई कम्युनिस्ट हुँ भन्ने अहिले देखिरहेको छैनन्। त्यसले गर्दा नेपालमा अचम्मको फेनोमेनन चलिरहेछ। प्रोफेसर लावती, तपाईँको जर्नल आर्टिकलहरूको धेरैको तर्क चाहिँ जति बढी चाहिँ प्रदेशहरूमा गयो उति स्थायित्व, समृद्धि, हार्मोनी, द्वन्द्व व्यवस्थापन हुन्छ भन्ने कुरालाई विश्वविद्यालयका युवाहरूले यत्रो धेरै जात जाति भएको देशमा त्यसो भए बढाउँदै कतिसम्म पुर्याउने त? उहाँले 10 देखि 14 भन्नुभएको रहेछ, कतिसम्म पुग्ने हो त? त्यसो भए यो के भन्न खोज्नु भएको भन्ने किसिमको जिज्ञासा छ हाम्रा युवा विद्यार्थीहरूमा, यङ गर्ल्स बोइजहरूमा। त्यो चाहिँ उहाँले राम्रो कुराहरू उठाउनु भयो होइन। त्यसमा उहाँहरूलाई म खालि, उहाँले यो प्रश्न उठाएपछि ओपनली सुन्नुभयो भने उहाँहरूको एन्सर पाउनुहुन्छ क्या। जस्तो नेपालमा 125वटा 123 125वटा भाषिक जातको समुदाय छ भनेर भनिन्छ
एउटा कुरो उहाँले के ख्याल गर्नुपर्छ भने ती सबैले प्रान्त मागेका छैनन्, किन ती मध्ये धेरैलाई हामी आफ्नो छुट्टै प्रान्तमा हामी बनाउन सक्दैनौँ भन्ने विश्वास छ उहाँहरूलाई होइन। त्यसमा अब जाति मात्र होइन, जात पनि छन्। जस्तो 2 नम्बर प्रदेशमा लगभग 50वटा जातहरू अटेका छन्। उनीहरूले मधेस चाहेका छन् होइन। अब विभिन्न अब मैथिली बोल्ने, भोजपुरी बोल्ने, त्यहाँको अब यादव, शाह, झा, ठाकुर, मण्डल, उनीहरू त जातमा 125मा त काउन्ट भएका छन् नि त। उनीहरू सबले हामीलाई मधेस चाहिन्छ भनेका छन्। त्यस्तै तमुवान चाहिनेमा 15वटा जति त्यहाँका बहराम, कुमाल आदि जस्ताहरूले हामीलाई तमुवान चाहिन्छ, तमुवानभित्र हामीलाई अटोनोमस युनिट हुनुपर्छ, तर हाम्रो प्रान्तीय लेभलमा तमुवान हुनुपर्छ चाहिन्छ भनेर भन्नुभएको छ। त्यस्तै लिम्बुवानमा त्यहाँका धिमाल, आठपरिया, याम्फू आदिहरूले होइन त्यसरी भन्नुभयो। त्यस्तै शेर्पा प्रदेश माग्ने साथीहरूको पनि त्यहाँ थुप्रै ग्रुपहरूले चाहिँ, हिमाली ग्रुपहरूले चाहिँ हामीलाई एउटा शेर्पा प्रदेश चाहिन्छ भन्नुभएको छ। त्यसले गर्दा तपाईँहरू नआत्तिनुहोस् होइन। तपाईँहरूले यसलाई अध्ययन गरेर बुझ्नुभयो भने ती सम्बन्धित समुदायहरूले नै मागेका छैनन् त्यति धेरै प्रदेशहरू, किनभने उहाँहरू आफै बुझ्नुहुन्छ हामी यो प्रदेश धान्न सक्छौँ कि सक्दैनौँ। उनीहरूलाई के चाहिएको छ? उनीहरूलाई लेप्चाले त धान्न सक्दैन। लेप्चाले चाहेको हामीलाई अटोनोमस युनिट, त्यो स्वायत्त क्षेत्र। हामी सानो जाति छौँ, सानो जनसङ्ख्या छ, हामी इलामको एउटा छौँ, त्यहाँ हामीले चाहेको जस्तो हाम्रो एरियामा हामीलाई गर्न देऊ भनेर उहाँहरूले भन्नुभएको हो होइन। एउटा पक्ष त्यो छ होइन। एउटा चाहिँ त्यो 125वटा वा 20वटामा नेपालमा जानै पर्दैन, किन यहाँ मागेकै छैनन् कसैले होइन। अनि अर्को पक्ष चाहिँ यो के हो भने यसमा पनि यो ज्ञानको कमीले मान्छेले हेर्न नचाहेर दिमाग बन्द भएपछि मान्छेले भएको चिज पनि आँखा अगाडिको कुरो पनि कहिले कहिले देख्दैन रहेछ। संसारभरिको इतिहास प्राज्ञहरूले के पाएका छन् भने नेपालमा त घरि भन्छ नि 2टा प्रदेश भए होइन, नदी ढोलको बनाऊ 3टा प्रदेश, कर्णाली, गण्डकी, बागमती भन्ने प्रश्न यसो झट्ट सुन्दाखेरि क्या हो एउटा एकदम ठिक कुरा गर्यो बा जस्तो लाग्छ। तर तपाईँहरूले सङ्घीयताको यो रिसर्च आर्टिकलहरू पढ्नुभयो भने उहाँले के पाउनु भएको छ भने थोरै प्रदेश भएको सङ्घीयहरू चाहिँ फेल हुने सम्भावना धेरै हुन्छन्। जस्तो चेकोस्लोभाकिया 2टा थियो, फुट्यो होइन। अन्य जस्तो नाइजेरिया सुरुमा 3टा प्रदेशदेखि अहिले 36वटा प्रदेश बनाइएको छ। 3टा प्रदेश भएको त फेल खायो नि त होइन, अहिले 36वटा बनाइएको छ होइन। भारत पनि त्यस्तै होइन। अब अहिले सोभियत रुस र सोभियत सङ्घ र अहिले रसियाको बारेमा एकजना विज्ञले के लेखेका छन् भने सोभियत सङ्घ टुक्रिनु थियो, टुक्रियो, किनभने त्यो अघि मैले भनेको कारण एउटा सङ्घीयता भनियो तर एउटा जातिको दबदबा रह्यो। अहिलेको रसियन फेडरेसन टुक्रिँदैन किनकि त्यहाँ एउटा जातिलाई दबदबा बन्ने संरचना निर्माण गरिएको छैन। त्यहाँ लगभग 80वटा प्रान्तहरू विभिन्न नाममा खडा गरिएको छ भनेपछि केन्द्रमा एउटाको दबदबा एउटाको रहँदैन, त्यसले गर्दा त्यो फुट्दैन भनेर भन्नुभएको छ। र यी सबैको चाहिँ के भयो भने चाहिँ उदाहरण चाहिँ जस्तो पाकिस्तान बङ्गलादेश त्यो फुट्यो नि त। सुरुमा उनीहरूले 4वटा कि 5वटा प्रदेश बनाए, तर पश्चिमी पाकिस्तानलाई त्यतिखेर के हो भने बङ्गालीहरू धेरै जनसङ्ख्या छ भनेपछि उनीहरूले त्यसलाई 2टा प्रान्तमा रूपान्तरण गरे। पश्चिमी पाकिस्तान एउटा प्रान्त, पूर्वी प्रान्त भनेपछि त्यो 2टा प्रान्त भएको पनि टुक्रियो। त्यसले गर्दा संसारको इतिहास चाहिँ के छ भने सङ्घीयताको इतिहास जति थोरै प्रान्तहरू छन् त्यति त्यो फेल हुने सम्भावना धेरै, जति धेरै प्रान्तहरू छन् त्यति त्यो के अरे मजबुत हुने सम्भावना, सङ्घीयताहरू सफल हुने सम्भावनाहरू धेरै। यो अब अब्सोल्युट रूपमा होइन होइन। 2टा भएपछि फेल सबै फेल भएका छन् भन्ने होइन, तर फेल हुनेहरू अधिकांश थोरै प्रान्त भएकाहरू फेल भएका छन्, धेरै प्रान्त भएकोहरू एकदम कम मात्र फेल भएका छन्। प्रोफेसर लावती, हाम्रो अङ्ग्रेजी केन्द्रीय विभागको एमफिल 2nd सेमेस्टर सिद्ध्याएर बस्नुभएको लेक्चरर दीपक लुङ्गेलीजीले त्यसो भए नेपालमा पहिचानको आन्दोलन आवश्यक छ, विश्व परिवेशको पहिचान आन्दोलनसँग यो कुन हदसम्म समानता राख्छ वा फरक छ त? कसरी जाँदा ठिक होला? अब यसमा हामीले हेर्नुपर्ने एउटा कुरो चाहिँ अब
हाम्रो आफ्नै विशिष्टताहरू पनि हेर्नुपर्छ होइन। तर तपाईँले विश्वको कुरा ल्याउनु भएको हुनाले म अर्को कुरो त म तपाईँहरूलाई म थप कुरा भनिदिउँ। नेपालमा जसले चाहिँ पहिचानसँग तर्सिनुहुन्छ नि, उहाँहरू तर्सिनु भएको एउटा कारण चाहिँ के छ भने यो मिडियाको कारणले। तपाईँ दोस्रो विश्वयुद्धपछि संसारमा के देखिन्छ भने राज्य र राज्य बिचको लडाइँ हुने घटेर गएको छ। दोस्रो विश्वयुद्ध अगाडि खालि देशहरू ट्रेडिसनल वारमा गइरहन्थे होइन। युरोपमा त सधैँभरि लडाइँ भइरहन्थ्यो होइन। अहिले त युरोपमा चाहिँ त्यसलाई पनि एउटा ठुलो सङ्घीयता भन्छ क्या अहिले, सुप्रा सङ्घीय फोरम पनि भन्छन् त्यो युरोपियन युनियनलाई होइन, बनाएका छन् होइन। जे मैले भन्नु खोजेको चाहिँ ट्रेडिसनल वारहरू खत्तम भए, तर दोस्रो युद्ध पछि चाहिँ यो पहिचानको आन्दोलनहरू चाहिँ एकदम बढेको बढेको मिड 90सम्म एकदम बढिरहेको थियो। मान्छेले असर्ट क्या आफ्नो पहिचान। र यो कुरो चाहिँ किन इन्ट्रेस्टिङ छ भने हाम्रो कोमलजी र अन्य धेरै हुनुहुन्छ, चैतन्य मिश्र सरहरू आदि धेरैले के बुझ्नु जरुरत छ भने उहाँहरू त्यो क्लासिकल मोडर्निस्ट त्यो उबाट दीक्षित हुनुहुन्छ क्या। मोडर्नाइजेसन आउँछ, डेभलपमेन्ट आउँछ, यो पुरानो भाषा, पुरानो धर्म आदि इत्यादि पहिचानहरू हराएर जान्छ भनेको थियो नि त 60s को तपाईँ स्कलरसिपहरू हेर्नुहोस्। तर ठ्याक्क उल्टो भएको छ, हराएर गएको छैन, बढेर गएको छ। जनताको चाहना त बढेर गएको छ होइन। एकदम व्यापक असर्सन चाहिँ भएको भएछ संसारैभरि। त्यो सवालमा नेपालको अनुभव पनि मिल्छ संसारसँग। नेपालमा संसारमा जे देखियो नेपालमा पनि हामी त्यही देखेको छौँ। केही ढिलो भएको होला र एक थरी अब चैतन्य सरहरू भन्नुहुन्छ होइन, शिक्षा आएपछि, र अरूले पनि धेरै भन्छन् होइन शिक्षा आएपछि यो कुरा मान्छेले बिर्सिन्छ पढे लेख्यो। तर ठ्याक्क उल्टो भयो कि त्यही हो, शिक्षा आएपछि यो बढिरहेको छ। किन शिक्षा जस्तो मैले के लेखेँ होइन, मैले म लिम्बू मान्छे, मैले लिम्बूको बारे लेखेँ, लिम्बूहरू यसरी के अरे अन्यायमा परेका छन् भनेर। कोही पनि लिम्बू शिक्षित छैन भने त कोही पनि लिम्बू जाग्नेवाला छैन। तर जति लिम्बूहरू शिक्षित जाँदै गर्छन् उनीहरू पढ्न थाल्छन्, अन्त बुझ्नेको सङ्ख्या त बढ्दै जान्छ नि त। सबैले नबुझ्लान्, सबैले त्यो कुरा नपत्ते होलान्, तर बुझ्नेको सङ्ख्या त बढ्दै जान्छ। त्यसले गर्दा यो शिक्षाले, राष्ट्रियता नेसनलिजमको मुभमेन्ट भनेको नै शिक्षाले बढाउँछ भनेर भन्छ होइन। त्यसले गर्दाखेरि उहाँले सोचेको भन्दा ठ्याक्क संसारमा उल्टो भइरहेको छ। यसो आँखा खुल्ला पारेर दिमाग पनि ओपन बनाएर उहाँले हेर्नुभयो भने संसारको चित्र उहाँले देखेको भन्दा फरक छ। अब नेपालमा चाहिँ एउटा मुख्य गरी अब हाम्रो पहिचानको सिलसिलामा म फेरि पनि भन्छु, हामीले पहिचान मागेको चाहिँ सबैको पहिचान हुनु पर्यो, रिकग्नाइज एउटाको मात्र होइन। हाम्रो लडाइँ एकल पहिचान इम्पोजको विरुद्धमा हो। यहाँ मगरको पहिचान पनि स्थापित होस्, यहाँ के अरे मधेसीको पनि पहिचान स्थापित होस्, थारूको पनि पहिचान स्थापित होस्, हेल्मोको पनि पहिचान स्थापित होस्, सबैको पहिचान स्थापित हुनु पर्यो भन्ने हाम्रो माग हो होइन। त्यसले गर्दाखेरि त्यो कुरोमा चाहिँ प्रश्न हुनुपर्छ, हाम्रो पहिचानको लडाइँ खालि हाम्रो लागि मात्र होइन, यो सबै नेपाली नागरिक इन्क्लुडिङ खस आर्यहरूको लागि पनि हो। र यसमा चाहिँ एउटा ख्याल गर्नुपर्ने यो पहिचानको लडाइँमा चाहिँ अलिकति अरूको दाँजोमा फरक चाहिँ के हो भने यो दलित र अब आदिवासी जनजाति र मधेसीहरूको बिचमा एउटा फरक चाहिँ के छ भने दलितहरूमा भएको अन्याय र उहाँले त्यो अन्यायको अन्त्य चाहेको चाहिँ दलितहरूमा भर्टिकल इनइक्वालिटी छ र त्यो भर्टिकल व्यवस्था हो होइन। त्यो भर्टिकल व्यवस्थाको अन्त्य होस् भन्ने उहाँहरू चाहनुहुन्छ। जस्तो संसारमा इन्लाइटमेन्टले पहिला संसारमा पनि त एउटा अघोषित कास्ट सिस्टम त थियो नि, राजाको छोरा, राजाको रगतको विशेष अधिकार, अन्यको अधिकारै कम। त्यो त इन्लाइटमेन्टले त त्यसलाई अन्त्य गर्यो नि। नेपालमा कास्ट सिस्टमले त्यसलाई अझै पनि जारी गरिरहेको छ। दलित भन्ने बित्तिकै त्यो तल त्यो एकदम त्यो भर्टिकली लोवर कास्ट भनेर मानिआएको छ। उहाँहरूको चाहिँ त्यो भर्टिकल उसलाई अन्त्य गर्ने हो। आदिवासी जनजाति मधेसीहरूको चाहिँ उहाँहरूको चाहना चाहिँ के हो भने उहाँलाई पनि तल पारिएका छन्, तर उहाँहरूको व्यवस्था चाहिँ के भने हराइजेन्टल हो होइन। हामी फरक फरक रहन चाहन्छौँ, सबै कुरोमा होइन, हामी फरक भएको कुरोमा फरक रहन चाहन्छौँ, तर हाम्रो पहिचान नमासियोस्। दलितको सवालमा चाहिँ यो विवाद छ क्या। अब त्यो जात हटोस् भनेपछि उहाँले पहिचान मास्नु खोज्नु भएको हो कि होइन, त्यो अलिकति फरक छ। नत्र भने लगभग अब धेरै कुरोहरू संसारको ऊबाट सिक्न सकिन्छ।
युनिभर्सिटी अफ विस्कान्सिनमा एभ्री इयर चाहिँ साउथ एसियन कन्फरेन्स हुने क्रममा तपाईँलाई मैले भेटेको थिएँ, उहाँ देखेको थिएँ, भेटघाट बोलचाल थिएन। त्यहाँ चाहिँ एमर्जेन्स अफ एथनिक कन्सियसनेस एन्ड डिलेमा अफ दलित इन नेपाल भन्ने कन्टेक्स्टमा मैले बोलेको थिएँ। हिजो धनकुमारी सुनारजीलाई चाहिँ मैले तपाईँहरूले के प्रश्न राख्न चाहनुहुन्छ महेन्द्र लाउतीलाई यस विषयमा भन्दा, पहिचानको विषयमा दलितले के भन्नु र खोइ ताराजी भन्नुभयो। यो डिलेमालाई कसरी एड्रेस गर्न सकिन्छ पहिचान आन्दोलनले दलित समुदायलाई? यो चाहिँ दलितको सवालमा अलिकति च्यालेन्ज छ, किनभने उहाँहरू जुन अवस्थामा हुनुहुन्छ, अब उहाँहरूले चाहेको त्यो भर्टिकल व्यवस्था, तल र माथिको व्यवस्था दलित भन्ने बित्तिकै सधैँ तल हुने अन्त्य होस् होइन। त्यसले चाहिँ गर्दाखेरि एसिमुलेसन भइदियो भने राम्रो हो भन्ने किसिमको अब हाम्रो आहुतिजीहरू विभिन्न दलितहरू साथीहरूको लेखमा त्यो देखिन्छ होइन। र उहाँहरू हामी जात व्यवस्थाको अन्त्य भनेर लागिरहनु भएको छ। तर त्यसको डिलेमा के हो भने त्यो त त्यसै त अन्त्य त हुनेवाला छैन। माथिको मान्छेले अन्त्य गर्ने भए त उहिले अन्त्य गरिसक्थे। उहाँले लडे, संसारकै इतिहास नलडेसम्म त्यो अन्त्य हुँदैन। इन्डियाको इतिहास पनि त्यही छ। इन्डियामा पनि अब इभन इन्डियामा त कानुनले पनि धेरै कडा कानुनहरू छ क्या। कसैले एउटा कर्मचारीले छुवाछुत भएको अगेन्स्टमा उसले कारवाही गरेन भने त्यो कर्मचारीलाई कारवाही गर्ने कानुन छ इन्डियामा। नेपालमा त छैन नि त। अनि कर्मचारीहरूले प्रहरी प्रशासन कहिले गर्न मिलाउनु खोज्छन्। त्यसो हुँदा हुँदै पनि इन्डियामा एकदम छुवाछुतको व्यवस्था त एकदम गहिरोसँग गाडिएको छ। त्यो त कानुनले त स्वाटै त लाँदैन रहेछ। अनि इन्डियामा चाहिँ के त, अनि अहिले बहुजन समाज पार्टीमा मायावतीले के अरे नर्थ इन्डियामा विभिन्न समयमा 4-5 पटक मुख्यमन्त्री भइसकिन्। त्यो त माथिको मान्छेले दिएर त भएको होइन नि त। उनीहरूले बहुजनको पहिचान निर्माण गरे, बहुजन भएर एकत्रित भए र लडाइँ गरे र आन्दोलन गर्नुको लागि फेरि एउटा पहिचान चाहिन्छ क्या। तपाईँ म दलित हुँ, ऊ पनि दलित हो, हामी दलित हौँ, हामी के अरे उत्पीडनमा पढेका छौँ, हामी सङ्गठित हौँ भनेर पहिचान निर्माण भएर म पनि दलित हुँ भन्यो भने त्यो मान्छे सडकमा उत्रिन पनि सक्छ। उसले दलित हुँ भनेर भन्दैन, होइन म त क्षेत्रीय बाहुन जस्तो सुटुक्क म चाहिँ नाम ढाँट्छु भन्यो भने त ऊ त आन्दोलनमा उत्रिँदैन। नउत्रेपछि त अर्को दिनै दिँदैन। त्यसले गर्दा यो दलितमा ठुलो ऊ छ, डिलेमा चाहिँ दलितमा छ। तर मलाई लागेको चाहिँ अब इन्डियाको उदाहरण हेर्ने हो भने उहाँहरू सङ्गठित हुनै पर्छ। सङ्गठित कसरी हुन्छ भने जब मान्छेले दलितको पहिचान वा जे उहाँहरूले भन्नुहुन्छ, साथीले शिल्पी पनि भनिरहनु भएको छ, त्यो पहिचान निर्माण गर्नु हो भने उहाँहरूको सङ्गठन र सङ्घर्ष सफल हुन्छ, अलिक चाँडो हुन्छ। नत्र भने चाहिँ मैले अलिकति उहाँहरूमा चुनौती चाहिँ देखेको छु। प्रोफेसर लाउती, अमेरिकाबाट हेरिरहनु भएको छ नेपालको साउथ एसियाको पनि राजनीतिलाई, समाजलाई। मिलन बस्नेत, दिपाङ्कर स्नेहाङ लगायतका यो मास्टर्सका युवा भाइ बहिनीहरूले अध्ययन गरे अनुसार चाहिँ दलित प्लस जनजाति थुप्रै यो सीमान्तकृत समुदाय चाहिँ क्रिस्चियनाइजिङ हुँदै गइरहेको छ, धर्मै छोडेर। अम्बेडकर बुद्धिस्ट भएर चाहिँ बित्नु भयो, हिन्दू नहुने भनेर। यसले झन् आन्दोलनलाई कता पुर्याउँछ त? के यो बाटो ठिक हो भनेर सोध्दैछन्। अब देशमा दुईटा पक्ष छ। एउटा चाहिँ म आफै व्यक्तिगत रूपमा धर्म मान्ने मान्छे होइन, तर पनि म धर्म मान्ने मान्छेको अधिकारलाई म रेस्पेक्ट गर्छु। त्यो उहाँहरूको अधिकार, जसलाई धर्म चाहिन्छ उहाँहरूले मान्नु पाउनुपर्छ। त्यसले गर्दाखेरि अब कोही अब क्रिस्चियन स्वेच्छाले बन्नुभयो भने मेरो आपत्ति छैन होइन। त्यसमा मेरो एउटा कुरो त्यो उहाँहरूको निजी विचार हो। मैले अघि पनि भने लोकतन्त्रमा कुन धर्म मान्ने, कुन विचारधारा बोक्ने त्यो व्यक्तिको निजी विचार हो। अब त्यसले आन्दोलनलाई कसरी गर्छ भन्ने कुरो चाहिँ अब इन्डियाकै उदाहरण हेरौँ भने चाहिँ त्यसले चाहिँ बेफाइदा त गरेको छैन। इन्डियामा अम्बेडकरहरू अब के अरे बुद्धिस्ट बन्नुभयो, उहाँको लाखौँ फलोवरहरू लिएर। त्यसले चाहिँ त्यो दलितहरूको आन्दोलन त्यो समयमा चाहिँ अब सशक्त बनायो होइन। पार्टी खोल्ने बित्तिकै भोलि त कसैले जित्दैन। उहाँहरूले पनि त्यो सरकार फर्म गर्नु सक्नु भएन। अब इभन मायावतीको पार्टी काशीरामले लामो मेहनत गरेर पछि मायावती चिफ मिनिस्टर बन्नु सक्नु भएको हो।
तर इन्डियामा चाहिँ त्यहाँ चाहिँ काशीराम मायावतीहरूले बहुजन भन्ने एउटा आइडेन्टिटी निर्माण गर्नुभयो। त्यो सबैले त्यो निर्माण गरिसकेपछि अनि बल्ल उहाँहरू मोबिलाइज हुनुभयो। त्यसले गर्दा दलितहरूको च्यालेन्ज चाहिँ मेरो विचारमा धर्म परिवर्तनले अब त्यो आइडेन्टिटी क्रिएट गर्नलाई नै रोक्छ भन्ने देखिएको छैन, अब इन्डियामा देखिएन होइन। तर दलितहरूको च्यालेन्ज भनेको चाहिँ मेरो विचारमा पहिचान निर्माण देखिएको छ। अघि धनकुमारजीले नै भन्नुभयो नि, अब पहिचानको सवालमा के कुरा गर्ने भन्ने होइन। अनि उहाँहरू 2-4 जना उहाँहरूले पहिचानको प्रश्नमा प्रश्न नउठाए पनि पहिचानको लागि उहाँले स्पष्ट हामी पहिचानको लागि लडेका छौँ नभने पनि उहाँहरूले गर्नुभएको त्यही हो, पहिचानकै लागि। उहाँको दलित पहिचान स्थापित होइन कि हामी दलितहरूको हक अधिकार स्थापित गर्नुपर्छ भनेर उहाँहरू लाग्नु भएको हो होइन। त्यसले गर्दाखेरि उहाँहरूकोमा चाहिँ त्यो दोधारपनले, त्यो डिलेमालाई उहाँहरूलाई जति सशक्त हुनुपर्ने हो त्यो रोकिरहेको छ। अब जहाँसम्म क्रिस्चियनिटीमा जाने कुरोहरू छ, अब एउटा धर्मले आफूलाई तल्लो धर्मको रूपमा, तल्लो जातिको रूपमा राख्छ भने त मान्छेहरू त जान्छन्। मान्छे त धर्म खोज्ने हो भने जसले उसलाई मुक्ति दिन्छ, मुक्ति चाहने मान्छेले मुक्ति खोज्ने हो। र जुन धर्मले उसलाई, एउटा व्यक्तिले मलाई यो धर्मले मुक्ति दिन्छ भने त्यो धर्मपट्टि लाग्छ। अब हिन्दू धर्मले दिँदैन भने ऊ किन बसिरहन्छ? यो नेपालको पहिचान आन्दोलन चाहिँ अलि बढी भ्रष्टीकरणतिर जानुमा कुन तत्त्व जिम्मेवार छ भनेर यो दक्षिणपन्थी हाबी हुँदै विश्वमा गइरहेको परिवेशमा पनि पहिचान आन्दोलन कसरी अगाडि बढ्नु पर्ला, कतिको ठुलो प्रभाव पर्ला यो दक्षिणपन्थीको उभारले विश्वभरि भनेर चाहिँ यो याक्थुङ लेखक सङ्घका अध्यक्ष प्रकाश थामसुङ हाङले सोध्नु भएको छ। अब संसारमा एउटा के देखिन्छ भने यो हक अधिकारको र लोकतान्त्रिकरणहरूको ट्रेन्ड चाहिँ एखोरो रूपले बढेको देखिँदैन होइन। घरिघरि यसो तल फर्किने र लोकतान्त्रिकरणको चाहिँ यो 90सम्म चाहिँ के भन्थ्यो भने लोकतन्त्रहरू वेबमा हुन्छ अरे के देशहरू। तपाईँ लोकतन्त्र भएको देशहरू हेर्नु भने ठ्याप्पै एउटा दशक वा एउटा 20 वर्षमा एक ग्रुपहरू हुन्छन् अनि त्यसपछि हुँदैनन् रे, अनि फेरि अर्को 20-30 वर्षपछि अर्को ग्रुपहरू हुन्छन् रे। र त्यो पहिलो चरणमा भएकाहरू चाहिँ फेरि त्यहाँ रिभर्स वेभ पनि हुन्छ। अब 20वटा देशहरू लोकतान्त्रिकरण भयो भने 5वटाहरू फेरि फर्किन्छन् नि, वा 10वटा चाहिँ फर्किन्छन् नि भनेर वेभ अफ डेमोक्रेसी भन्ने त्यो फेमस हुनै छ लोकतान्त्रिकरणको स्टडीमा होइन। त्यस्तै रिभर्स वेभको पनि कुरोहरू त्यहाँ आउँथ्यो। तर ओभरअल डेमोक्रेसी स्कलर्सहरूले चाहिँ के कुरा गरेको छन् भने ओभरअल नेट इम्प्याक्ट चाहिँ केही फर्केर पनि त्यो ब्रेकडाउन पनि भए, रिभर्स वेभ पनि आयो। तर संसारलाई हेऱ्यौँ भने पहिलाको देशहरू भन्दा अहिले धेरै देशहरू लोकतान्त्रिकरण छन्। पहिलाको देशहरू भन्दा अहिले धेरै देशहरूमा चुनाव हुन्छ र लोकतन्त्र भएकै देशमा पहिलाको दाँजोमा हक अधिकारहरू बढी से बढी मान्छेले पछिल्लो समयमा पाएका छन्। त्यो एकोरो जाँदैन। घरिघरि यो अब दक्षिणपन्थी कन्जर्भेटिभ वालाहरूको पनि उनीहरूको पनि कहिले कहिले लोकतन्त्रमा दिन आउँदो रहेछ, तर त्यो सधैँ आउँदैन। जस्तो अब अमेरिकामा पनि अब चुनावले के हुन्छ अब त्यो चाँडै देखिएला, तर अहिले पब्लिक ओपिनियन पोलले एउटा सम्भावना के देखाएको छ भने यो ट्रम्प र उसको पार्टी चाहिँ नराम्रोसँग हार्ने सम्भावना। अबको लगभग 3 हप्तामा ठुलो परिवर्तन भएन भने एउटा सम्भावना नराम्रोसँग हार्ने सम्भावना छ भन्ने चाहिँ देखाउँछ होइन। उनीहरूको पनि पालो आउँछ किनभने मान्छेहरूमा असन्तोष, मिसगभर्नेन्स, एउटै पार्टी मात्र देख्दा, एउटै ऊ मात्र देख्दा मान्छे वाक्क दिक्क भएर पालो आउँछ। त्यसले गर्दाखेरि दक्षिणपन्थीहरूको पनि दिन आयो। अब दक्षिणपन्थीहरूको दिन यो पहिचानको सवालमा जाने दिनहरू पनि आएको छ र संसारको हक अधिकारको, तपाईँ मानव अधिकारको, अन्य महिलाहरूको हक अधिकारको, माइनोरिटिजहरूको हक अधिकारको तपाईँ त्यो लङ टर्म ट्रेन्ड, सर्ट टर्म ट्रेन्ड हो भने अहिले पेसिमिस्ट अवस्था छ। लङ टर्म ट्रेन्ड हो भने चाहिँ निरन्तर रूपले सिधा एकोरो रूपमा होइन, यसो खुम्चिँदै यसो गर्दै माथि चाहिँ गइरहेको छ। त्यसले गर्दाखेरि त्यो म लङ टर्म अप्टिमिस्ट नै देखाउँछ इतिहासले। प्रोफेसर लावती, म अब
अर्को एउटा महत्त्वपूर्ण विषयमा प्रवेश गर्छु। हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौँ र यो कार्यक्रम नेपाल लाइभ, रातोपाटी, पब्लिक डिस्कोर्स फाउन्डेसन, लिडरसिप क्याफे, ख्याल भगाल लगायत थुप्रै पेजहरूबाट तपाईँहरू प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ र यो पछिसम्म उपलब्ध नै हुनेछ। मैले यो कार्यक्रमको लागि भनेर नेपालका आदिवासी जनजाति तथा यो सीमान्तकृतको मुद्दामा आवाज उठाउने अधिकार कर्मी महिला साथीहरूसँग पनि छलफल गरेको थिएँ र उहाँहरूले प्रणिका कोयु लगायतको टिमहरू, कैलाश राईहरू हुनुहुन्छ, कुमारी लामा, थुप्रै साथीहरू हुनुहुन्छ यहाँ। उहाँहरूले के भनिरहनु भएको छ भने जनजाति अथवा यो पहिचानको आन्दोलन गर्ने साथीहरू जब अलि बढी चर्चामा आउन आएको देखिन्छ, महेन्द्र लावती पनि देखिरहनु भएको छ अहिले, ती व्यक्तित्वहरूलाई हिलो छाप्ने अथवा कुनै न कुनै सङ्घीय आरोप लगाइदिने प्रवृत्ति नेपालमा देखिएको छ। त्यो खासमा त्यस्तोबाट बच्न चाहिँ अभियन्ताले के गर्नुपर्दछ? जस्तै त्रिभुवन विश्वविद्यालयका नामुद प्राध्यापकहरूलाई पनि विभिन्न आक्षेपहरू, लान्छनाहरू लगाउन खोजियो। अब महिला जनजाति राजदूत हुँदाखेरि पनि मानव तस्कर जस्तो समेत मुद्दा लगाइएको देखिन्छ। कुनै थारू आन्दोलनको चाहिँ अगुवालाई पक्रिएर यो आरोप हो भनेर एउटा सङ्गीन खालको आरोपहरू लगाइएको देखिन्छ। यस्तो चाहिँ खास यो सुनियोजित यो मन नपराउने तत्त्वहरूले गरेको मात्रै हो कि जनजातीय अभियन्ताहरू नै सचेत हुनु आवश्यक छ? मेरो विचारमा दुईटै पक्ष छ होइन। अब सचेत चाहिँ अब सबै सचेत हुनु पर्यो, तर सचेत हुनुपर्छ भन्दा गल्ती अरूले चाहिँ गल्ती गरे कि भन्ने पनि अब त्यो बुझाइ हुन सक्छ। यहाँ चाहिँ गल्ती नगर्दाखेरि पनि आरोप लगाउने नेपालमा प्रचलन छ होइन। र फेरि त्यो आरोप कसरी टिकाउ हुन्छ भने एउटा जाति विशेषले चाहिँ अब हामीले उठाएको कुरोहरूलाई विभिन्न कारणले, मलाई चाहिँ हामीले उठाएको कुरोले उहाँहरूलाई पनि फाइदा हुन्छ जस्तो लाग्छ। किन हामी सबै मिल्यौँ भने नै देश विकास हुन्छ, देशमा शान्ति छाउँछ होइन, देश बलियो हुन्छ। अनि इन्डियासँग झगडा गरौँला, चाइनासँग लडौँला वा के गरौँला, तर हामी आपसमा चाहिँ एकले अर्कालाई थिचोमिचो गरेपछि त हामी एकत्रित हुँदैन। त्यसले गर्दा यसलाई सबलाई हामी कल्याण गर्छ जस्तो लाग्छ। तर मान्छेले संकीर्ण विचारले सोचेपछि आफ्नो जातिको मात्र हेरेपछि उहाँहरू तर्सिने गरेको हुनुहुन्छ र त्यसले चाहिँ तर्सेर चाहिँ उहाँहरूले अनेक आरोपहरू, मिथ्याहरू चाहिँ क्रिएट गर्नुहुन्छ। जस्तो हाम्रो चौधरीजीकै कुरा गर्नुहोस् होइन, बेफाकमा चुनाव जितेको, अत्याधिक मतले जितेको र उहाँलाई मत दिने मान्छेहरू पनि थारूहरू मात्र होइन, टिकापुरको पहाडेहरूले पनि उहाँलाई मत दिनुभएको छ ठुलो मात्रामा। उहाँले त्यत्रो मत त फराकिलो मत ल्याउनु भएको छैन नि। तर हाम्रो केन्द्रका खसारहरूलाई त्यो पचेन उहाँप्रति होइन। अनि त्यसमा फेरि यो प्रहरी र प्रशासन र नेतागणहरू मात्र होइन, मिडियाको पनि ठुलो रोल छ। जुन किसिमको जनमानसमा त्यो थारूहरूले यस्तो जघन्य अपराध गर्यो, त्यसले गर्दा अहिले पनि हाम्रो चौधरीजीलाई थुन्नु पर्छ भनेर तपाईँ सोसियल मिडियामा हेर्नुहोस्, उसमा हेर्नुहोस् है, त्यो मिडियाले क्रिएट गरेको अफवाह हो क्या। त्यो तथ्य होइन, तर मिडियाले तथ्य जस्तो बनाइदियो होइन। त्यसले गर्दा अब त्यसको त पोजिटिभ पक्ष के हो भने एक किसिमले त्यो कुरा पत्याउँछ, अर्को किसिमले पत्याउँदैन। अहिले चौधरीजी त आदिवासी जनजातिको लागि त हिरो हो, हिरो बन्नु भएको छ होइन। भनेपछि त अब त्यसको दुइटै पाटा छ। अब अभियानमा लागेका मान्छेहरूले त्यो रिस्क लिनु पनि पर्छ। मेरो लागि, अब हाम्रो लागि षड्यन्त्र गर्ने मान्छेहरू, हामीलाई खुइलाउने प्रयास गर्ने मान्छेहरू लागेका छन्, लाग्छन्, तर त्यसको त्यो रिस्क हामी लिन चाहन्छौँ र त्यो रिस्क लिएपछि हामी उनीहरूको लागि भिलेन होला। अब नेपालमा त भाग्यले गर्दा 2/3 भन्दा बढीको हामी हिरो बन्न सक्छौँ। आज नबन्ला, किनभने मिडियाले आज कुरा घुमाउँछ। मिडिया त सधैँभरि यिनीहरूकै मात्र मिडिया त रहँदैन, किनभने मिडियाको रिडरसिप त आखिरमा जनता हो। जनता त नेपालमा त भाग्यवश मैले नेपालको डेमोग्राफी भनेको चाहिँ 2/3 भन्दा यहाँ त एक्सक्लुडेड मान्छेहरू छौँ हामी चाहिँ होइन। हामी सीमान्तकृत गरेको मान्छे छौँ। त्यसले गर्दा नेपालमा म अप्टिमिस्ट हुनुको एउटा कारण चाहिँ त्यो डेमोग्राफीले पनि हामीलाई साथ दिन्छ। यो एउटा परिवर्तनको लागि हामीले जस्तो श्रीलङ्कामा जस्तो हामी पेसिमिस्ट हुनु पर्दैन। नेपालमा सकिन्छ, तर त्यसको लागि हामी एक ठाउँमा आउनुपर्छ र निश्चित रूपले आफू पनि
उसलाई मौका दिनु होइन। अब त्यसमा म तपाईँलाई एउटा कुरा भन्छु, नेपालमा चाहिँ कस्तो सिमको षड्यन्त्र हुन्छ भने अब डाक्टर भट्टराईलाई त्यो प्लेजरिजमको आरोप लगाइयो है, त्यो पनि त्यो के अरे एउटा थेसिस छापेर बेचेको रूपमा क्या। जबकि डाक्टर भट्टराई भनेको पैसाको सवालमा मैले त्यति निस्वार्थ मान्छे मैले देखेको छैन, त्यति चोखो मान्छे। म उहाँसँग सङ्गत गरेको लगभग 20 वर्ष भयो। पैसाको सवालमा अरू सवाल पनि चर्चा गर्न सकिन्छ, पैसाको सवालमा उहाँ जस्तो मैले चोखो मान्छे मैले कमै देखेको छु है। र उहाँसँग पैसाको कमी पनि छैन। र उहाँलाई त्यो वर्ल्ड ब्याङ्कको त्यो एक्सक्लुजन परियोजनामा आदि इत्यादिमा हामी काम गरौँ, तपाईँ पनि कन्सल्टेन्ट बस्नुहोस् भनेर उहाँलाई अनुरोध पनि आएको। तर उहाँको एउटा अडान थियो, मैले लेखेको रिपोर्ट जस्ताको त्यस्तै छापिनुपर्छ, त्यसलाई काटछाट गरिनुहुन्न भनेपछि त्यसमा उहाँले त्यो एडिट गर्न अनुमति दिनुभयो। कहाँ उहाँले त लाखौँ लाख पैसा पाउनुहुन्थ्यो नि। उहाँ त्यो एउटा थेसिसलाई कपी गरेर बेचेर त्यो 2000 खोज्ने मान्छे नै होइन होइन। तर आरोप लगाइदियो त्यो पैसाको लागि बेचेको हो कि जस्तो बनाएर क्या, ठ्याक्क त्यसरी भन्दैनन् होइन। तर थेसिस चाहिँ बेच्ने कारण चाहिँ पैसाको लागि हुन्छ, त्यो फोटोकपी बनाउँछ, उसले गर्छ, उसले पनि आफ्नो भाग लिन्छ। नेपालमा त भाग सबै धेरै ठाउँमा धेरैले लिने गरेका छन्। त्यसले गर्दा त्यस्तो अब, तर अब नचिन्ने मान्छेलाई त त्यो थाहा हुँदैन नि त। नचिन्ने मान्छेले पत्याइदिन्छ कि नेपालमा भइरह्यो कि त्यही छ। त्यसले गर्दा नेपालमा एउटा समस्या, यो आरोप चाहिँ सङ्गठित गिरो हो क्या जस्तो। अनि त्यसमा पनि फेरि कस्तो भने अब सेन्टर फर इन्भेस्टिगेटिभ जर्नलिजमले, जसले चाहिँ अस्ति पछिल्लो समय उनीहरूको अनुसन्धानले के चाहिँ एउटा रिलिज गर्यो भने त्यो विदेशदेखिको पैसा आएको रिलिज गर्यो नि। अनि त्यसमा एउटा अनौठो उनीहरूले कसरी डिफाइन गरिदियो भने चाहिँ सर्टन मितिदेखिको हामीले कटअफ गऱ्यौँ है भनेर, त्यतिखेर दीक्षित परिवारको त्यो विदेशमा ब्याङ्कमा रहेको ठुलो हल्ला सल्लाह थियो। अनि त्यो उहाँहरूको डेफिनेसनलाई स्वात्तै त्यसलाई काटिदियो क्या, अलग्गाइदियो। अनि अरूले अब उपेन्द्र महतोहरूले पैसा ल्याएको, उपेन्द्र महतोहरूले त पैसा ल्याएको हो, वैधानिक रूपले पैसा ल्याएको हो। उहाँले पनि त्यहाँ भन्नु, यसो मेरो कुनै कमेन्ट गर्नु छैन। मान्छेले सरकारको नीति नै त्यही छ, वैधानिक रूपले पैसा ल्याऊ। त्यहाँ चाहिँ अवैधानिक रूपले पैसा लानु पनि भएन, अवैधानिक रूपले पैसा पनि ल्याउनु भएन भन्ने हो नि त। अनि अवैधानिक रूपले पैसा लानेको चाहिँ खोज पनि नगर्ने, वैधानिक रूपले ल्याएको भने फल्नाले यति अरब ल्यायो, यति करोड ल्यायो भनेर भनिदिन्छ। नेपालमा चाहिँ यति अरब आयो, यति करोड आयो भने त्यो अवैधानिक हो कि भनेर मान्छेहरूलाई बुझाइदिने क्या। त्यसले गर्दा नेपालमा एकदम यो सुनियोजित छ है यो। अब मैले त्यो अब एक दुईवटा संस्थाको नाम पनि लिएँ, उहाँहरू मेरो पछि पनि कुद्नु हुनु बेर छैन। अनि अब प्रणिका कोयुजी साथीहरूकै प्रश्न चाहिँ, यदि यसरी कुनै अभियन्ता जन्मिन लाग्दा उसलाई खुइल्याउने सिद्ध्याउने किसिमको विभिन्न गतिविधि हुन्छ भने त्यसलाई मजबुत पार्न महिला युवा साथीहरू आउँदाखेरि उहाँहरूलाई स्वीकार्यता त्यति हुँदैन, त्यस्तो स्पेस चाहिँ हतपत प्रदान हुँदैन यो पहिचानको मुभमेन्ट गर्ने विज्ञहरूबाट भन्ने गुनासाहरू पनि छ नि, यसमा के भन्नुहुन्छ? त्यो निश्चित रूपले म त्यो गुनासाहरूलाई म गर्छु। किनभने कस्तो छ भने अब हामी आदिवासी जनजातिहरू आफूले आफूलाई इगालिटेरियन छौँ भन्छौँ, र के हदसम्म अब आर्यनहरूको दाँजोमा हामी इगालिटेरियन पनि छौँ, तर हामी कम्प्लिटली इगालिटेरियन पनि छैनौँ है। र कतिपय कुरोमा हामी हिन्दूकृत पनि भइसकेका छौँ, हामीले चाहेर र नचाहेर हिन्दूकृत पनि भइसकेका छौँ होइन। र त्यसले गर्दाखेरि यो विशेष गरी युवाहरूलाई नि कि ठाउँ नपाउने त आदिवासीहरूको समाजमा पनि छ। किनभने आदिवासीहरू हामी कलेक्टिभ डिसिजन गर्छौँ भनेर भन्छौँ नि, त्यो कलेक्टिभ डिसिजन त कसले गर्छ त? बुढापाकाहरूले गर्ने हो नि त, युवाहरूले त गर्ने होइन नि त। भनेपछि त्यो हामीले स्वीकार्नु पर्यो। इभन हामीले गौरव गर्ने संरचनामा होइन ऊहरूमा, त्यसमा पनि ती सवालहरू छन्, ती चुनौतीहरू छन्। अब जस्तो लिम्बूहरूको कुरा गरौँ, महिलाहरू त एकदम एक किसिमले धेरै हदसम्म अन्य जातिको सशक्त छ। एउटा लिम्बू महिला बिहा गरेपछि सजिलै उसलाई श्रीमान चित्त बुझेन अर्कोसँग बिहा गर्न सक्छ, त्यसलाई अन्यथा सम्झिँदैन। उसले भर्जिनिटी लस गरेको त्यो कन्सेप्टै लिम्बूहरूमा छैन, उसले 5 जना बिहा गर्न सक्छ भनेपछि ऊ त इन्डिपेन्डेन्ट भयो नि त। त्यसलाई अन्यथामा समाजले सजिलो स्वीकार्छ। तर लिम्बूहरूको इतिहासको हामी चुम्लुङको बैठकहरूमा गरौँ,
त्यहाँ प्रायः जसो बुढा नाम चलेका पुरुषहरूको नाम पाउँछौँ। भनेपछि चाहिँ एक तरिकाले अधिकार पनि छ, तर त्यही अधिकार विभिन्न किसिमले फर्मल बैठकहरूमा हामीले दिएका छैनौँ र त्यो कुरोहरू हामीले स्वीकार्यौँ, त्यसलाई भने हामी त्यसलाई परिवर्तन गर्न सक्छौँ नि त। जस्तो अहिले किराँत याक्तुम चुम्लुङले उसको 13वटा जिल्लामा संस्था छ, एउटा कि दुईटा जिल्ला बाहेक जहाँ चाहिँ थोरै जनसङ्ख्या भएको भए अन्य सबै जिल्लाबाट केन्द्रीय सदस्य 2 जना छान्छ, 1 जना पुरुष 1 जना महिला। त्यो त हामीले स्वीकारेपछि नै हामी यसरी यसलाई ओभरकम गर्न सक्छौँ है भनेर। अनि उनीहरूको 5 जना पदाधिकारी मध्ये 2 जना महिला हुनै पर्छ होइन। अझैसम्म अध्यक्ष बन्नु भएको छैन, त्यो आफ्नो ठाउँमा छ, तर त्यो त अब ठाउँ दियो नि त, ठाउँहरू त उसले स्वीकार्यो नि त। त्यसले गर्दाखेरि उहाँहरूले विशेष गरी युवाहरूले भनेको कुरो एकदम जायज छ है, महिलाहरूले भनेको कुरो पनि एकदम जायज छ। निश्चित रूपले अन्य जातिको दाँजोमा जनजातीय त्यो ट्रेडिसन्सहरू इगालिटेरियन छन्, तर त्यहाँ पनि केही विशेष गरी युवाको हकमा महिलाहरूको हकमा समस्याहरू छन् वा हामीले उ गरेको छैनौँ होइन। त्यसलाई हामीले फर्मली पनि एड्रेस गर्नु पर्यो, इन्फर्मली भएको ठाउँमा उहाँहरूलाई पनि ठाउँ दिनु पर्यो। किनभने हामी भन्छौँ त अब मैले अध्ययन गर्ने अनुसन्धान गर्ने त मेरो एउटा समयमा एउटा इन्ट्रेस्ट जाग्यो, मैले एक्सक्लुजन इथनिसिटी सम्बन्धी गरेँ। अबको नयाँ युवकले त अब मैले गरेको त दोहोऱ्याउँदैन, किनभने मैले त गरिसकेँ। अब नयाँले त यो पहिचानको मुद्दालाई उसले अर्को ऊबाट हेर्छ होइन, अर्को दृष्टिकोणबाट हेर्छ। अब त्यसमा अब मैले ठाउँ दिएँ भने मैले पनि सिक्नु पाउँछु, मेरो समुदायले पनि सिक्नु पाउँछ, मेरो समाज र मेरो देशले पनि सिक्नु पाउँछ। त्यसरी चाहिँ लिनुपर्छ। र यसमा म चाहिँ के भन्छु भने अब नाम नतोकौँ होइन, मैले निश्चित रूपले युवाहरूलाई प्रमोट गर्ने साथीहरू पनि देखेको छु यो आन्दोलनहरूमा। अब कोही कोही खालि आफूलाई मात्र प्रमोट गर्ने साथीहरू पनि देखेको छु। अब त्यो अब सबै किसिमको हुँदा के व्यक्तिगत प्रमोसन के। अब हामी कार्यक्रमको करिब अन्तिम क्षणमा आइपुगेका छौँ। छन चाहिँ थुप्रै प्रश्नहरू, धेरै साथीहरूले, एकजना साथीले त युनिभर्सिटीको स्टुडेन्टले 12वटा प्रश्न पठाउनु भएको थियो, सबै राखिदिनु है भनेर। अब सबै प्रश्न राख्न सकिएन। राजन मुखारुङ जो पहिचानको आन्दोलनमा अग्रपङ्क्तिमा हुनुहुन्छ, साहित्य लेखन, तपाईँको सृजनशील अराजकता जस्ता अभियानहरूमा संयुक्त रूपले हाँकिरहनु भएको साथीले पनि मसँग छलफल गरेर उहाँहरूको टिमबाट चाहिँ मलाई भन्नुभएको थियो कि प्रोफेसर लावती अमेरिकामा बसेर निकै ठुलो योगदान गरिरहनु भएको छ प्राज्ञिक रूपले, र यहाँ आएर धेरै थोर अभियान नै गरिरहनु भएको छ। यो भुइँ मान्छेमै पुगेर अभियान चाहिँ कहिले गर्न सकिएला उहाँबाट, र त्यसलाई अन्तर्राष्ट्रियकरण पनि गर्न कुन कुन हिसाबले कसले सघाउनु पर्ला। लौ न यो एउटा भङ्गालो भयो, एकत्रित साझा आन्दोलन हाँक्ने अन्तर्राष्ट्रियकरण सहित अगाडि बढ्न उहाँबाट के सुझाव हुन्छ हामीलाई भन्नुभएको छ। अब यसमा है अब दुईटा प्रश्न आयो। एउटा चाहिँ अन्तर्राष्ट्रियकरणको चाहिँ मेरो विचारमा शङ्कर लिम्बूहरूले लाहुर्निपहरूबाट चाहिँ के हदसम्म र देव सुनवारहरूले मिडियाको सवालमा चाहिँ के हदसम्म उहाँहरूले चाहिँ अन्तर्राष्ट्रियकरण गरिरहनु भएको छ होइन। अब विभिन्न अब सङ्घ संस्थाहरूसँग कोलाबोरेसन गरेर किताबहरू छाप्नदेखि लिएर इस्युजहरू उठाउनदेखि लिएर युएनमा कुरा लानेहरू उहाँहरूले गरिरहनु भएको छ होइन। अब त्यसमा हामी थप सघाउन सक्छौँ, सहयोग गर्न सक्छौँ। अब मेरो पक्षबाट हुने भनेको चाहिँ मैले चाहिँ अब यो अन्तर्राष्ट्रियकरण चाहिँ प्राज्ञिक क्षेत्रमा अब गर्ने हो। अब प्राज्ञिक क्षेत्रमा चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने भने अब हाम्रो पब्लिकेसनहरू मार्फतबाट हुने हो होइन। अब लेखहरूबाट, एकाडेमिक आर्टिकलहरूबाट जो चाहिँ मैले गरिरहेको छु जस्तो मलाई लाग्छ। किनभने मलाई अमेरिका बसेर मेरो व्यक्तिवृत्तिमा त यहाँकै रिसर्च गरेर वा अन्य गरेर मैले बढी फाइदा पाउँथेँ होला होइन, त्यो सम्भावनाहरू थियो होला। तर मैले खालि नेपालमा पनि लोकतन्त्र र सीमान्तकृत आदिवासीहरू, फेरि आदिवासीहरू मात्र होइन है, मैले चाहिँ ओभरअल सीमान्तकृत समुदायलाई हेर्छु। अब बढी चाहिँ अब आदिवासीहरूकैमा पनि विशेष एउटा आदिवासी होइन आन्दोलनलाई मैले हेर्ने गरेको छु, बढी आदिवासीकोमा आयो होला। तर मैले चाहिँ सम्पूर्ण सीमान्तकृतहरूको सवालहरू उठाउँदै आएको, त्यसको बारे लेख्ने गरेको, रिसर्च गर्ने गरेको पाएको छु होइन। अब जहाँ भुइँ मान्छेको सवालमा भन्ने कुरो छ, मेरो विचारमा चाहिँ अब भुइँ मान्छेको सवाल भनेर अब कुन त राजनीति गरेर भन्नु खोज्नु भएको हो कि
अब एउटा आन्दोलनमा सडक आन्दोलनमै लागेर गर्ने भन्ने कुरो आएको हो कि होइन। अब के वा अब आफ्नो लेखहरू सहजताको रूपमा जनमानसमा पुर्याएर गर्ने भन्ने कुरोहरू आएको हो कि होइन। मैले ओपिनियन पिसहरू पनि एउटा लेखेको कारण चाहिँ त्यो पनि हो। अब त्यो उहाँहरूको शब्दमा भुइँ मान्छेमा पुगोस्, भुइँसम्म पुगोस् भन्ने किसिमले होइन। म कतिपय कुरोहरूमा रिसर्च गरिसकेपछि त्यसलाई भ्याएसम्म, सधैँभरि भ्याइँदैन, किनभने यहाँ के समस्या हुँदो रहेछ भने 1-2 महिना यो नेपालीमा फेरि टाइप गर्न बिर्सेपछि फेरि त्यो अक्षरहरू खोज्नुपर्ने हुन्छ होइन। अनि फेरि डिक्सनरी पल्टाउनु पर्ने हुन्छ, त्यो ह्रस्व दीर्घ फेरि त्यो बिर्सिँदो रहेछ कि त्यो ग्याप भएपछि। त्यसले गर्दाखेरि मेरो त्यो भुइँ मान्छेमा जाने त्यो प्रयास पनि हो। र प्रत्येक साल म नेपाल आउँदाखेरि चाहिँ अब म प्रत्येक साल म काठमाडौँ बाहिर जान्छु र लामो समयको लागि, कम्तीमा पनि 2-3 हप्ताको लागि म काठमाडौँ बाहिर जान्छु होइन। जस्तो यसपालि समरमा म आउन सकिनँ, अघिल्लो समरमा म पूर्वाञ्चलको 4-5वटा जिल्ला गएँ, धनगढी, कैलालीहरू गएँ होइन। अब त्यो चाहिँ मेरोबाट मेरो रिसर्चको सिलसिलामा पनि हो, मेरो बुझ्ने सिलसिलामा। तर र मैले त्यहाँ अब गएको बेला साथीहरूले या यो विषयमा यसो बोलिदिनुहोस्, उ गरिदिनुहोस् भन्नुहुन्छ, त्यसरी आएको बेला म आफ्नो कुरोहरू सेयर गरिरहेको पनि छु। त्यसले गर्दा अहिलेको अवस्थामा म त्यो किसिमले म सकेसम्म धेरै साथीहरूकोमा समय र मेरो क्षमताले भ्याएसम्म जाने प्रयास गरिरहेको छु। तर मेरो अर्को योजना चाहिँ के हो भने अब यहाँ अमेरिकामा छोराछोरीलाई कलेज पढाउन असाध्य महँगो छ। मेरो कान्छो छोरो 12 क्लासमा छ। अब यो सालपछि अर्को साल ऊ कलेज जान्छ, कलेज 4 वर्ष लाग्छ, कलेजको असाध्य महँगो छ। उसको त्यो 4 वर्षपछि भन्नु अबको 5 वर्षपछि चाहिँ म चाहिँ अब अलिकति मेरो अब पारिवारिक बर्डनबाट केही मुक्ति पाउँछु। त्यसपछि चाहिँ म कम्तीमा पनि सुरुमा 1-2 वर्ष चाहिँ अब हाफ रिटायरमेन्ट लिएर अनि नेपालमा बढी बस्ने, अनि त्यसपछि अब फुल रिटायरमेन्ट पनि। यहाँ त फेरि रिटायरमेन्ट लिनु भनेको चाहिँ 55 वर्ष पुगिसकेपछि जहिले लिए पनि हुन्छ होइन। त्योभन्दा अगाडि पनि लिनु पाइन्छ, खालि आफू पेन्सन कम हुने मात्र हो। त्यसले गर्दा त्यो सुविधा छ। त्यसले गर्दाखेरि अब म मेरो नेपालमा बिताउने समय चाहिँ अब क्रमिक रूपले बढ्दै जानेछ। हस्, प्रोफेसर लावती, अन्तिममा तपाईँको एथनिसिटी, इनइक्वालिटी, डेमोक्रेसी इन नेपाल भन्ने पुस्तक नेपाल स्टडिजमा पनि त्रिभुवन विश्वविद्यालयमा MA अङ्ग्रेजी 3rd सेमेस्टरमा प्रिस्क्राइब छ। त्यसका विद्यार्थीहरू पनि थुप्रै तपाईँलाई सुन्न इच्छुक हुनुहुन्थ्यो। यस्ता यङ स्कलरहरूलाई कुनै बौद्धिक एउटा अभियानको लागि केही सुझावहरू छ अन्तिममा विश्वविद्यालय? म अब यहाँ धेरै MA का साथीहरू पनि अब सुनिरहनु भएको हुनाले उहाँलाई के भन्छु भने अमेरिकामा तपाईँ मेहनत गर्ने हो भने अमेरिकामा विशेष गरी PhD र इभन मास्टर्सको लागि चाहिँ यो फन्डिङहरू, स्कलरसिपहरू, PhD प्रोग्राममा त सबै ठाउँमा केही न केही स्कलरसिप हुन्छ। किन स्कलरसिप दिन्छन्? उनीहरूको आफ्नै फाइदाको लागि। उनीहरूले PhD स्टुडेन्टलाई अन्डर ग्रेजुएट क्लासहरू पढाउन लाउँछन्, आफ्नो रिसर्च एसिस्टेन्ट बनाउँछन्, टिचिङ एसिस्टेन्ट बनाउँछन् होइन। त्यसले गर्दा उनीहरूलाई तपाईँले नयाँ मान्छेलाई रिक्रुट गर्नु पर्यो, अर्को प्रोफेसर राख्नु पर्यो भने धेरै तलब दिनु पर्यो, धेरै बेनिफिट गर्नु पर्यो भने तपाईँलाई तपाईँको ट्युसन तिर्दै भयो तपाईँलाई, अनि सस्तो दरेटमा सस्तो श्रममा तपाईँलाई काम गराए भयो। त्यसले गर्दा त्यो युनिभर्सिटीको लागि पनि फाइदा छ, तर विद्यार्थीहरूलाई पनि फाइदा हुने त्यस्ता अवसरहरू PhD प्रोग्राममा त सबै PhD प्रोग्रामले अफर गर्छ होइन, मास्टर्स प्रोग्राममा पनि थोरै अफर गर्छ। त्यसले गर्दाखेरि अवसर प्रशस्त छ तपाईँहरूलाई अब पढाइ बढाउने हो भने। तर एउटा कुरा के ख्याल गर्नुहोस् भने यहाँको एप्लिकेसन प्रोसेस चाहिँ 1 वर्ष जति लाग्छ है। इभन यहाँका मान्छेलाई पनि GRE दिनुपर्छ, अब आर्टिकलहरू पब्लिस गर्ने प्रयास गर्नुपर्छ, वा एउटा एकदम रिफाइन्ड राइटिङ स्याम्पलहरू तयार गर्नुपर्छ। त्यो चाहिँ लगभग 1 वर्ष लाग्छ तपाईँलाई कम्तीमा पनि होइन। त्यसले गर्दा त्यो प्लान गरेर तपाईँ लाग्नु हो भने तपाईँ सफल बन्न सक्नुहुन्छ। नेपालमै केही गर्न चाहनेलाई चाहिँ के भन्नुहुन्छ? नेपालमा त अझ म चाहिँ के भन्छु भने नेपालमा च्यालेन्जहरू एक किसिमका च्यालेन्जहरू छन्, तर त्यहाँ साँच्चै नै काम गर्ने मान्छेलाई धेरै अवसरहरू पनि छन् है।
त्यसले गर्दाखेरि त्यो अवसरहरूको लागि अब सानोतिनो कुरोहरू तपाईँ छोडेर त्यसलाई झर्को नमान्ने हो भने होइन, जस्तो अहिले उत्तम बाबु श्रेष्ठ फर्किनु भएको छ होइन, उहाँले एउटा के संस्था खोलेर लाग्नु भएको छ होइन, उहाँले त्यसै आउनुभएको भएन, देशको मायाले पनि होला होइन। तर एउटा चाहिँ नेपालमा अवसर देख्नुभयो, उहाँ जानुभयो। तर अब खालि नेपालमा चाहिँ के हो भने अब सानोतिनो झमेलाहरू, एउटा अब संस्था दर्ता गर्नु पर्यो भने पनि 10 जनाको चाकरी गर्नुपर्ने, 10 दिन धाउनु पर्ने होइन, अब त्यस्ता उहरू छन्, च्यानल मिलाउनु पर्ने होइन, त्यस्ता झन्झटहरू छन्। अब त्यसलाई अलिकति अब अस्वाभाविक, अब स्वाभाविक त होइन, त्यसलाई झर्को नमानिकन लागेर काम गरेको खण्डमा नेपालमा धेरै मौका पनि छ, अवसरहरू पनि छन्। हस्, आज हामीसँग हुनुहुन्थ्यो प्राध्यापक महेन्द्र लावती। छोटो 1-1.5 घन्टाको गफ गर्ने भनेको लामै गफ भइसकेको छ र उहाँसँग अरू पनि थुप्रै विषयहरूमा गफ गर्न सकिने आधारहरू, उहाँको आलेखहरू पढ्दा हामीले भेटेका छौँ। आगामी दिनमा पनि तपाईँलाई फेरि स्वागत गर्न पाऊँ। आज समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो टेक्निकल टिमका साथीहरू, युवा विद्यार्थी भाइ बहिनीहरू र हामीलाई लाइभ गरिदिनु हुने नेपाल लाइभ, रातोपाटी.com लगायतका पोर्टलहरूलाई पनि धन्यवाद भन्दै आजको दिन रात शुभ रहोस्, अमेरिकाको बिहानी शुभ रहोस्। प्रोफेसर लावतीलाई धेरै धेरै धन्यवाद। नेपाल फर्किनुहोस् र यहाँको अभियानलाई सघाउनुहोस् भन्ने अनुरोधका साथ बिदा हुन्छु। धन्यवाद। डाक्टर तारालालजीलाई पनि, प्रोफेसरलाई पनि धेरै धेरै, तपाईँलाई पनि मलाई मौका दिनुभयो आफ्नो आइडियाहरू सेयर गर्न। तपाईँ र तपाईँको संस्था र तपाईँको टिमलाई पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, बाइ बाइ।